ल फेरि पनि तपाईँहरूलाई जय मसीह अनि स्वागत छ आजको यो बिहानको क्लासमा। म पास्टर अङ्कित श्रेष्ठ। यी हप्ताभरि हामीले चरित्रको जराहरूको विषयमा हामीले हेरिरहेका थियौँ र मलाई विश्वास छ यो क्लासबाट धेरै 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 नै आशिषित हुनु भइरहने भएको छ, किनभने यो एउटा प्र्याक्टिकल विषय हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ वरदान र आशिषले हामीलाई त्यो स्थानमा पुर्याउँछ, तर हामीलाई चाहिँ त्यो वरदानमा अडाइराख्नको निम्ति चरित्रले धेरै नै सहायता अनि मद्दत गर्दछ। यो एउटा ब्याकबोन हो हाम्रो निम्ति। आउनुहोस् हामी सबैजना मिलेर यस समय हामी प्रार्थना गर्दै आजको कक्षालाई हामी सुरुवात गर्नेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वर बाबु, तपाईँको नाउँ, तपाईँको उपस्थिति योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद प्रभु। आजको यो कक्षालाई विशेष गरी हामी तपाईँको हातमा सुम्पिँदैछौँ, तपाईँको हातमा हामी अर्पण गर्दछौँ। सुन्ने व्यक्ति जतिजना छन् प्रत्येकलाई प्रभु तपाईँले आशिष र अनुग्रह गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद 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 पिता, तपाईँलाई नै हामी आदर अनि महिमा अनि प्रशंसा हामी दिँदछौँ प्रभु। ओ रिया नाना र स्टेरे रे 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 रिखाला र बान्दा दियार देखेर स्टेरे रे रे रियाला र बान्दा दियार देखेर। धन्यवाद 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 पवित्र आत्मा, हामी तपाईँलाई निम्ताउँदछौँ, तपाईँलाई नै निम्ताउँदछौँ। पवित्र आत्मा स्वागत गर्छौँ, पूर्ण हृदयले स्वागत गर्छौँ। पवित्र आत्मा स्वागत गर्छौँ, पूर्ण हृदयले स्वागत गर्छौँ। पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा, तपाईको ठाउँ लिनुहोस् हाम्रो माझमा, लिएर जानुहोस् हामी पिताको उपस्थितिमा, लिएर जानुहोस् हामीलाई येशूको उपस्थितिमा। पवित्र आत्मा स्वागत गर्छौँ, पवित्र आत्मा स्वागत गर्छौँ। हालेलुया। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई यस ठाउँमा, यो कोठामा र प्रत्येक व्यक्ति जहाँ जहाँ यो लाइभ सेसनमा जोडिरहेका छन् सबैजनाको माझमा तपाईँको बलियो उपस्थितिको निम्ति धन्यवाद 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 धन्यवाद। पवित्र आत्मा, तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा, तपाईँ बिना हामी केही कुरालाई अगाडि सार्न सक्दैनौँ। थ्याङ्क यू होली स्पिरिट। हालेलुया। धन्यवाद धन्यवाद धन्यवाद। सबै कुराहरू तपाईँको हातमा सुम्पिँदै बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाम। आमेन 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 आमेन। हुन्छ, तपाईँहरू हामीसँग जोडिराख्नु भएको छ। म तपाईँलाई यस कक्षामा जतिजना जोडिनुभयो त्यसको निम्ति अनि आउँदो दिनहरूमा पनि यी कुराहरूलाई प्रभु तपाईँको व्यवहारमा अथवा तपाईँले प्रभुले तपाईँको जीवनमा यो व्यवहारमा उतार्नको निम्ति सहायता अनि मद्दत गर्नुभएको होस् भनेर म तपाईँको निम्ति निरन्तर रूपमा प्रार्थना गरिरहनेछु। हिजो हामीले नजानु अगाडि हामीले
रिसको कुरालाई हामीले हेरिरहेका थियौँ, त्यहाँबाट नम्रताको बारेमा नि हामीले हेरिरहेका थियौँ। अनि त्यसै गरी अन्तमा चाहिँ धन्यवादको कुरालाई हामीले यी कुरालाई हेरिरहेका थियौँ। र कतिजनाले धन्यवादी हुने विषयहरूको कुरालाई लेखेर तपाईँले पठाउनु भयो होला, तपाईँले बुझ्नु भएको भएन। आफ्नो लाइफमा तपाईँले धन्यवाद हुनुपर्ने क्षेत्रहरूमा कहाँ छन् ती लिस्टहरू बनाएर तपाईँले पठाउनु पर्ने थियो। अब जसरी धन्यवादको कुरा गर्दाखेरि अब तपाईँ प्रभुमा आउँदाखेरि को व्यक्तिद्वारा तपाईँ आउनु, त्यो व्यक्तिप्रति तपाईँ धन्यवाद हुने। अनि हरेक दिन तपाईँको अभिभावक, तपाईँको पास्टर, तपाईँको अगुवाको निम्ति धन्यवादी हुने, यी कुराहरू छन्। र म चाहन्छु तपाईँले जति व्यक्तिहरूको नाम लेख्नुभयो नि, तपाईँले ती व्यक्तिहरूलाई गएर तपाईँले भेटेर धन्यवादको शब्दहरू तपाईँले उच्चारण गर्नुहोस्। जसरी तपाईँले भन्न सक्नुहुन्छ, धन्यवाद पास्टरज्यू, तपाईँले मलाई यति आशिष रहेन, यति असल कुराहरू तपाईँले मलाई देखाउनु भयो, सिकाउनु भयो, हो त्यो प्रति तपाईँ धन्यवाद हुने। अनि त्यो प्रति तपाईँले गएर उहाँलाई भनौँ न परमेश्वरमा धन्यवादी हुनु तपाईँ सिक्नु पर्दछ। आउनुहोस् हामी यस समय हामी अर्को विषयलाई लिएर हामी हेर्नेछौँ। यो चाहिँ एउटा विश्वासीको जीवनमा यो कुराले चाहिँ एकदम जरा गरेर राखेको छ। हुन त धेरै कुराहरू छन् जरा गरेर राखेको कुराहरू, मैले तपाईँलाई बताएँ, तपाईँलाई भने। र यी कुराहरू छन् जो चाहिँ तपाईँको लाइफमा एकदम बलियो तरिकाले, मलाई थाहा छ जति कुराहरू तपाईँले पढ्नुभयो, घमण्डको कुरा, रिसको कुरा है, त्यहाँबाट तपाईँले अरू विभिन्न यस्ता कुराहरू छन् जो चाहिँ तपाईँले जराइदेखि हटाउनको निम्ति तपाईँ अग्रसर भएर लागिरहनु भएको छ भन्ने म विश्वास गर्दछु। आज हामी हेर्नेछौँ, नजान्दाखेरि विश्वासीहरूको जीवनमा चाहिँ यो तितोपनाले जरा गाडेर बसालेको कुरा हामीले भेट्टाउन सक्छौँ। र आजको दिन हामी यो कुरालाई हेर्नेछौँ कि कसरी हाम्रो लाइफमा चाहिँ तितोपनालाई चाहिँ पूर्ण रूपमा चाहिँ हटाएर निकालेर हामी यसबाट स्वतन्त्र हुनुपर्छ भन्ने कुरालाई आजको दिन हामी हेर्नेछौँ। एफएसी 4 को 32 पदमा हामी हेर्नेछौँ। एफएसी 4 को 32 पद, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो भनेर यहाँ भनिएको छ। मलाई थाहा छ कतिजनाको घरमा बत्ती गयो होला, यो बिहान हेर्नुहोस् है, यो अहिले मैले जुन कुरा भन्न चाहेको थिएँ पटक्कै यो कुरा सुन्नमा आउन दिइरहेको छैन। र म प्रार्थना गर्दछु अहिले यस समय विशेष गरी यो कुरा हामीबाट खोसेर लिएर जान सक्दैन। एफएसी 4 को 32 पद भने अनुसार, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। यहाँ विशेष गरी कुन कुरा लेखिएको छ? तितोपनाको विरुद्ध चाहिँ हामीमा क्षमा हुनु पर्ने एकदम जरुरी छ। आज विश्वासी हुन्छौँ, क्रिस्चियन हुन्छौँ, मण्डलीमा आउँछौँ, कति यस्ता क्षेत्रहरू छन्, कति यस्ता कुराहरू छ जहाँ चाहिँ हामीले यो कुराको निम्ति चाहिँ गर्नको निम्ति धेरै नै गाह्रो भएको छ। र तितोपना हाम्रो जीवनमा हाम्रोमा धारण गरेर राखेका हुन्छौँ। र यो बाइबलले भन्दछ, हामीलाई परमेश्वरको वचनले भन्दछ कतिचोटि क्षमा दिने भनेर यो कुराले लेखिएको भन्दाखेरि चाहिँ 70 गुणा 7 चोटि एक दिनमा। त्यो पनि हामीले हाम्रो जीवनमा कसैले हामीलाई गल्ती अथवा हाम्रो जीवनमा कसैले हामीलाई क्षमा नदिने कुराहरू आएका छन् भने परमेश्वरको वचनले भन्दछ हामी 30 गुणा 7 चोटि हरेक दिन हामीले चाहिँ ती व्यक्तिहरूप्रति चाहिँ क्षमा हुने हृदय हामीमा बसालेको हुनुपर्दछ। कति यस्ता जीवनमा धेरै दुःखद घडीहरू छन् जहाँ चाहिँ गएर विश्वासीहरूले क्षमा दिन नसकेको कारणले गर्दाखेरि उनीहरूको जीवन विश्वासी भएको कति 10 वर्ष, 15 वर्ष, 25 वर्ष भए पनि होला,
उनीहरूको जीवनमा एउटा यस्तो कुराहरू जडा गाडेर बसालेको हुन्छ, त्यो कुरालाई चाहिँ हाम्रो जीवनबाट निकाल्न सकिरहेका हुँदैनौँ। र त्यो कुरालाई हेरेर हाम्रो जीवनमा कहाँनिर त्यो कुराको जरा बसालेको छ त्यसलाई पूर्ण रूपमा हटाएर निकालेर हामीले भनौँ न हाम्रो जीवनबाट यसलाई निकाल्नु पर्दछ। यहाँ उदाहरण के दिएको छ भने, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो है, हाम्रो जीवनमा हामीले पापै नगरेको ठाउँमा अथवा हामीले येशू ख्रीष्टले गल्ती नगरेको ठाउँमा आएर चाहिँ उहाँले तपाईँ र मेरो निम्ति चाहिँ क्षमा भएर अथवा तपाईँ र मेरो निम्ति चाहिँ उहाँले हरेक दुःख कष्ट सहेर हाम्रो जीवनमा जसरी ख्रीष्टलाई हेर्ने बित्तिकै परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ नि, हो त्यसै गरी हामीले पनि त्यो उदाहरण लिएर हाम्रो जीवनबाट चाहिँ त्यो तितोपनालाई चाहिँ जराइबाट निकालेर पठाउनु पर्दछ। मानव जातिको पुरानो स्वभावले गर्दा नम्र भएर आफ्नो गल्तीलाई स्वीकार गरेर क्षमा माग्न असमर्थ हुन्छन्। यो चाहिँ पुरानो मानिसमा चाहिँ भनौँ न, हामी किन क्षमा माग्ने अथवा मैले उसले गरेको गल्तीलाई किन मैले क्षमा दिने अथवा उसले गरेको गल्तीमा म किन यस्तो हुने म किन त्यस्तो हुने भनेर आफूमा चाहिँ एउटा घमण्डले गर्दाखेरि तितोपना उसको जीवनमा जरा गाडेर बसालेको हुन्छ। जब हामीमा घृणा हुन्छ, जब हामीमा ईर्ष्या हुन्छ, जब हामीले अरूलाई क्षमा नदिने हुन्छ, हाम्रो जीवनमा तितोपनाको कारणले गर्दाखेरि चाहिँ के कुराहरू हाम्रो जीवनमा हुन्छ म तपाईँलाई प्र्याक्टिकल देखाएर देखाइदिन्छु। यदि तपाईँको जीवनमा खिन्न र दुखी हुनुभएको छ भने तपाईँको जीवनमा तितोपनाले जरा गाडेर बसालेको हुन्छ। यदि तपाईँले भनौँ न बारम्बार रोगी भइरहनु भएको छ भने तपाईँको जीवनमा तितोपना राखिएको हुन्छ। उदाहरणको निम्ति सानोमै कसैले तपाईँलाई यस्तो नराम्रो गाली गरे अरे अथवा सानोमा तपाईँलाई कसैले दुर्व्यवहार गरेर राखेको थियो अरे अथवा भनौँ न तपाईँलाई कसैले यस्तो गल्ती गरे, बरु प्रभु म सबै कुरा सहन सक्छु तर यो व्यक्तिलाई म क्षमा दिन सक्दिनँ भनेर तपाईँले यदि आफ्नो जीवनमा यो कुरा राख्नु भएको छ भने तपाईँमा शैतानले तितोपनाको जरा गाडेर बसालिदिएको हुन्छ। गल्ती गर्यो अरूले तपाईँको जीवनमा, कसैले आएर क्षमा नदिने कार्य काम तपाईँको जीवनमा गरेर गयो तर त्यसको भोग तपाईँले गरिराख्नु भएको छ। कसरी? उसको विरुद्धमा तपाईँले तितोपना राखिराख्नु भएको छ, उसको बारेमा तपाईँले यति नेगेटिभ यति खिन्नता, त्यो कुराले गर्दा तपाईँको जीवन खुसी हुँदैन। तपाईँ नै बारम्बार रोगी भएर बस्नुहुन्छ, तपाईँले हरेक दिन दुखी अवस्थामा राख्नुभएको छ। यो कारणले गर्दाखेरि कसैले तपाईँको जीवनमा गल्ती गरिदिएको कारणले गर्दाखेरि तपाईँको जीवनमा बारम्बार रोगी भएर बस्ने, बारम्बार निराश र दुखी भइरहने, बारम्बार अरूको चाहिँ विरोध गर्ने कार्य र काम। अनि तपाईँलाई के हुन्छ भने यो हुन्छ, तपाईँ एकदम थकित महसुस गर्नुहुन्छ अनि राति यो कुराले तपाईँको गर्दाखेरि रोगी बनाइदिन्छ। तितोपनाको कारणले गर्दाखेरि तपाईँको जीवनमा तितोपनाले जरा गाडे राखेको कारणले गर्दाखेरि यी कुराहरू तपाईँको जीवनमा देखा पर्दछ, यी कुराहरू तपाईँको जीवनमा आउँदछ। यी कुराले गर्दाखेरि तपाईँको जीवनलाई खिन्न नजान्दा अहिले मण्डलीमा के कुरा भनिएको छ भने तपाईँ घरमा कोही रिलेटिभ्स होला, कोही आफन्त होला, त्यो व्यक्तिलाई त मलाई देख्ने बित्तिकै मलाई क्षमा दिनै म सक्दिनँ, त्यो व्यक्तिलाई देख्ने बित्तिकै मलाई त यसरी रिस बढेर आउँछ। हालेलुया। यी यस्ता कुराहरू जानी नजानी चाहिँ मानिसको जीवनमा जरा गाडेर बसालेको हुन्छ। एकजना परिवार पास्टरजीको घरमा भिजिटको निम्ति जानुभएछ। जाँदाखेरि त्यहाँ सानो एकजना नानी पनि थियो अरे। अनि नानी गएको त्यो घरमा जाँदाखेरि चाहिँ त्यो पास्टरजीले फ्यात्त त्यो नानीको बारेमा एउटा नेगेटिभ कुराहरू बोलिदियो।
त्यो बोलिदिएको कारणले गर्दाखेरि एकदम उसको जीवनमा एउटा भनौँ न तितोपनाले जरा गाड्यो। अनि घरमा फर्केर आउने बित्तिकै त्यो नानीले के भन्छ, अब उपरान्तदेखि म त्यो पास्टरजीको घरमै जाँदैन यहाँ वहाँ भनेर ऊ धेरै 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 खिन्न भएर पास्टरजीको बारेमा तितोपना राखिरहेको कारण थियो। सानो एउटा मिस्टेकको कारणले गर्दा, सानो एउटा भुल गल्तीको कारणले गर्दाखेरि उसको जीवनमा त्यो चितोपनाले जरा गाड्यो। आज हामी हेर्नुहोस् न, हामी परिवारमा बस्छौँ है, परिवारमा बस्दाखेरि विशेष गरी अब कोही तपाईँ घरमा बुहारी भएको कारणले गर्दाखेरि सासु आमाप्रति तितोपना है, ससुराप्रति तितोपना, अथवा कोही यस्ता रिलेटिभ्स हुन्छ जो चाहिँ एक अर्काप्रति कहिलेकाहीँ हामीले देख्न सक्छौँ, कहिलेकाहीँ हामी सोच्न सक्छौँ एउटा श्रीमानको गल्तीको कारणले गर्दा श्रीमतीले आफ्नो जीवनभरि श्रीमानप्रति तितोपना राख्ने, बाउले छोरीप्रति है, छोरीले बाउप्रति, छोराले बाउप्रति, यी यस्ता फ्यामिलीको कुराहरूमा सानो सानो कुराले गर्दाखेरि आफ्नो लाइफमा यस्तो तितोपनाको जरा गडाएर बसालिदिएको हुन्छ। त्यो परमेश्वर वा अर्कामाथि भरोसा गर्न नसकिने, कमजोर हुने, एकदम थकित हुने, अनि निन्द्रा नलाग्ने, हेर्नुहोस् है, यी यस्ता कुराहरूले गर्दाखेरि परिवारमा एउटा तितोपनाको जरा गाडेर बसालेको हुन्छ। आजको दिन मैले यो कुरा भनिरहेको कारण तपाईँलाई म प्र्याक्टिकल के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरले आजको दिन तपाईँको जीवनबाट तितोपनालाई जरैबाट निकालेर फ्याँकिदिनको निम्ति सहायता मद्दत। अहिले रहँदाखेरि मलाई थाहा छैन, तर परमेश्वरको आत्माले, पवित्र आत्माले मलाई के कुरा देखाइराख्नु भएको छ भने यहाँ क्लासबाट एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसको कारण, जसले गर्दाखेरि तपाईँको जीवनमा तितोपनाको कारणले गर्दाखेरि तपाईँ अहिलेसम्म बाँझी, तपाईँ आमा बन्न सक्नु भएको छैन, तपाईँको जीवनबाट सन्तान भएको छैन। प्रभुले यो कुरा देखाइदिनुहुन्छ, मैले तपाईँलाई भन्नै पनि जरुरी छ। एकजना यो भिडबाट एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले तितोपना राखिरहेको कारणले गर्दाखेरि तपाईँ निसन्तान, तपाईँ आमा बन्नु सक्नु भएको छैन। र म प्रार्थना गर्न चाहन्छु अहिले नै यसै समय तपाईँको जीवनबाट यदि कोही व्यक्तिप्रति तपाईँको तितोपना छ, तपाईँले क्षमा दिन सक्नु भएको छैन भने तपाईँले अहिले तुरुन्तै उहाँ व्यक्तिलाई हेरेर तपाईँले क्षमा दिनुहोस्। प्रभु म प्रार्थना गर्दछु यो भिडबाट कुनै यस्ता दिदी बहिनी तपाईँ मलाई देखाइराख्नु भएको छ, प्रभु म प्रार्थना गर्दछु अहिले यस समय उहाँको जीवनमा जो व्यक्तिप्रति तितोपना राख्नु भएको छ, जो व्यक्तिलाई उहाँले क्षमा दिन सक्नु भएको छैन, प्रभु तपाईँले उहाँको छोरीको जीवनमा तपाईँले काम गर्नुहोस् ताकि त्यो तितोपनालाई जरैबाट निकालिएर प्रभु तपाईँले अब उपरान्त उहाँलाई आमा बन्ने आशिष तपाईँले दिनुहोस्, त्यो बाटोहरू खोलिदिनुहोस्। बाइबलले भने अनुसार मत्ती 18:22 पदले भन्दछ, तिमीले 70 गुणा 7 चोटि क्षमा दिनु एक दिनमा, त्यो पनि। हालेलुया। को व्यक्ति हो मलाई थाहा छैन, तर उहाँ दिदी अथवा उहाँ छोरीलाई, उहाँ बहिनीलाई प्रभु तपाईँ अहिले नै उहाँको त्यो जरालाई पूर्ण रूपमा हटेर जानको निम्ति तपाईँले सहायता मद्दत गर्नुहोस्। आमेन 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 आमेन। ओ प्रभुले साँच्चै नै उहाँ छोरीको जीवनमा अहिले नै काम गर्नुभएको छ र त्यो व्यक्तिलाई हेरेर तपाईँले क्षमा दिनुहोस् र प्रभुले तपाईँको जीवनमा आमा बन्ने आश्चर्य कर्म काम गर्नुभएको छ। आमेन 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 आमेन। हालेलुया। र त्यसै कारण
पुरानो मानिसको ढाँचाको विरुद्धमा हामी परमेश्वरको ढाँचामा आउनु पर्दछ। पुरानो मानिसको ढाँचाले भन्छ क्षमा चाहिँ कमजोरिताको चिन्ह हो भनेर भन्छ। पुरानो मानिसले यदि हामीले कसैलाई गएर क्षमा माग्छौँ अथवा क्षमा दिन्छौँ भने चाहिँ एउटा कमजोरीको चिन्ह हो भनेर भन्छ पुरानो मानिसले। तर नयाँ मानिसले के भन्दछ भन्दाखेरि मत्ती 18:27 भन्दछ। ल हामी यो कुरालाई हेर्नेछौँ। मत्ती 18:27। मत्ती 18:27 यहाँ के भन्छ हेर्नुहोस् है। नयाँ मानिसले चाहिँ तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। अर्थात् अर्को शब्दमा भन्नु पर्दाखेरि क्षमाको बलको चिन्ह हो है। मत्तीको 27ले भन्दछ क्षमा बलको चिन्ह हो। यदि हामीले कसैलाई क्षमा दिन्छौँ भने हामीले हाम्रो जीवनमा बललाई चाहिँ धारणा गरिरहेका हुन्छ। दोस्रो कोरिन्थी 2:7 नै हामी हेर्नेछौँ। तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनु पर्दछ, नत्र त त्यो ज्यादै शोकमा डुबिजाला। पुरानो मानिसले के भन्छ क्षमा माग्नु चाहिँ एउटा कमजोरीको चिन्ह हो भनेर भन्छ। तर नयाँ स्वभाव मानिस भएकोले के भन्दछ क्षमा दिनु चाहिँ एउटा बलको चिन्ह हो। यदि हामीले अरू कसैलाई क्षमा दिन्छौँ भने हाम्रो जीवनमा हामीले बल धारणा गरिरहेका हुन्छौँ अथवा हाम्रो जीवनमा बललाई चाहिँ हाम्रो जीवनमा आउनको निम्ति चाहिँ बाटोहरू खोलिदिएका हुन्छ। पुरानो मानिसको ढाँचाले भन्छ कहिलेकाहीँ हामीमा तितो हुने अधिकार छ। पुरानो मानिसले त्यो भन्दछ। तर एफिसी 4:32 भन्दछ कि जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभयो त्यसरी नै हामीले पनि अरूलाई क्षमा दिनुपर्छ। पुरानो मानिसले के भन्छ क्षमा दिनु चाहिँ एउटा क्षमा भनौँ मानिसले कहिले के भन्छ तितो हुने चाहिँ एउटा अधिकार भनेर भनिन्छ। तर एफिसी 4:32 भन्दछ कि परमेश्वरले जसरी हामीलाई क्षमा दिनुभयो हामीले पनि त्यसरी नै अरूलाई क्षमा दिनुपर्छ। आज नआउने बाटोहरू हामी आफैले बन्द गरिदिइरहेका हुन्छौँ। कहिलेकाहीँ हामी सोच्छौँ नि हाम्रो जीवनमा किन आशिष आइरहेको छैन अथवा हाम्रो जीवनमा किन यस्ता बाटोहरू हामीले बनाएका छैनौँ, त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा किन आशिष आइरहेको छैन भन्ने हामी सोच्छौँ नि। आजको दिन प्रभुले यो कुरा भनिरहनु भएको छ कि तपाईले आफ्नो जीवनमा व्यक्तिलाई तपाईले क्षमा दिनुहोस् ताकि प्रभुले तपाईँको निम्ति अनगन्ती आशिषको बाटोहरू खोलिदिनुहुन्छ। आमेन, हालेलुया। है म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, यदि तपाईँको जीवनमा आशिष आउने हो भने तपाईँले त्यो व्यक्तिलाई खोज्दै जानुहोस् अनि त्यो व्यक्तिको अगाडि आम्ने सामने बसेर उहाँलाई म येशूको नाममा तपाईँलाई क्षमा दिन्छु। तपाईँले उसको जीवनमा क्षमाको बाटो खोल्ने बित्तिकै प्रभुले तपाईँको निम्ति धेरै आशिषको बाटोहरू खोलिदिनुहुन्छ। हेर्नुहोस् त शैतानले तपाईँलाई कति अन्ध बनाइदिएको छ, शैतानले तपाईँलाई कस्तो धोकामा पारिदिएको छ है। त्यो व्यक्तिको अगाडि तपाईँलाई उभिनै दिन, त्यो व्यक्तिको अगाडि गएर तपाईँले क्षमा नमागोस् है, क्षमा उसले नदियोस् भनेर ऊ व्यक्तिको अगाडि तपाईँले टिक्नै दिन, त्यो व्यक्तिको अगाडि तपाईँ लाजमा परेर तपाईँ सममा परेर तपाईँ रिसाएर ऊ व्यक्तिको साइड तपाईँ लागिदिनुहोस्। तर प्रभुले के भन्नुहुन्छ खोजी खोजी त्यो व्यक्तिको अगाडि गएर तिमीले क्षमा दिनु ताकि तिम्रो निम्ति परमेश्वरले धेरै आशिषको बाटोहरू खोलिदिनुहुन्छ। वाउ, आशिष नआउनु कारण चाहिँ किन हाम्रो जीवनमा हामीले कसैको विरुद्ध राखेर तितोपना बनाएर हामीले यतिसम्म के गरेका छौँ।
आशिष नआउनको निम्ति बाटो हामीले आफैले बन्द गरिदिइरहेका हुन्छ। म चाहन्छु आजको दिन विशेष गरी म आफैलाई पनि यो कुरा भनिरहेको छु, म आफैलाई पनि यो कुरा लागू गर्छु। हे अंकित, तैँले यदि कसैलाई तैँले क्षमा दिन सकेको छैन भने गएर ऊ व्यक्तिलाई भेटेर तिमीले क्षमा माग्नु। वाह! यदि तपाईँलाई पनि प्रभुले यो कुरा भनिरहनु भएको छ, यो कुरा बोलिराख्नु भएको छ, आजको दिन ऊ व्यक्तिलाई तपाईँले फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि आम्ने सामने बसेर हुन्छ कि येशूको नाममा म तपाईँलाई क्षमा दिन्छु, मेरो जीवनमा मैले तपाईँको विरुद्धमा यो तितोपना हालिदिएको थिएँ, मैले तपाईँको विरुद्धमा अरूको बारेमा सेयर गरेँ, अरूलाई भने, अरूको निम्ति यस्तो कुरा गरेको कारणले त्यो नेगेटिभ पक्षहरू मैले तपाईँको कुरा हालिदिएँ। प्रभु भन्न चाहनुहुन्छ त्यो व्यक्तिलाई तैँले भेटेर आफ्नो जीवनबाट तितोपना निकालिदिनु। 70 गुणा 7 चोटि तिमीले क्षमा दिनु पर्दछ। हिब्रू 12 को 15 पदले भन्दछ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरै जनालाई अशुद्ध नपारेको होस्। हिब्रू 12 को 15 पद। फेरि एकचोटि म बाइबलबाट यो कुरा पढ्न मन लाग्यो, मलाई पनि यो कुराले धेरै आशिषित तुल्याएको छ। यहाँ भनिएको छ 12 को 15 पद, ध्यान देऊ कि कुनै मानिसले, ल यसमा कुनै मानिसले भन्दाखेरि तपाईँको नाम दियो, ध्यान देऊ कि अंकितले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरै जनालाई अशुद्ध नपारेको होस्। हेर्नुहोस् त, कस्तो असल कुरा, कस्तो राम्रो कुरा हामीलाई भनिरहेको छ। आजको दिन प्रभुले हामीलाई बोलिराख्नु भएको छ। विशेष गरी उहाँले के भन्नुभयो, ध्यान देऊ कि कुनै मानिसले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहो, ताकि तितोपनाको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरै जनालाई अशुद्ध नपारेको होस्। आज हामीलाई तितोपनाको कारणले गर्दाखेरि, यो पापको कारणले गर्दाखेरि, यो जराको कारणले गर्दाखेरि हाम्रो जीवनमा फुट ल्याएको छ, हाम्रो जीवनमा आशिष ल्याउनबाट यसले रोकिरहेको छ, हाम्रो जीवनमा ऊ व्यक्तिप्रति अनुग्रह नआएको होस् भनेर तितोपनाको जरा हाम्रो जीवनमा गाडिदिइराखिरहेको छ। तितोपना रोग जस्तै फैलिन्छ। हेर्नुहोस्, याद गर्नुहोस्, तितोपनाको जराले समस्या उत्पन्न गराउँछ र त्यसले अरू मानिसलाई पनि अशुद्ध तुल्याउँछ। तितोपनाले धेरै रोगहरू उत्पादन गर्दछ। तितोपनाको कारणले गर्दाखेरि उसको जीवनमा धेरै समस्याहरू उत्पन्न गराउँछ र तितोपनाले त्यो मानिसहरूको भिडलाई नै अशुद्ध तुल्याइदिएको हुन्छ। त्यसै कारण त परमेश्वरको आत्माले, पवित्र आत्माले हामीलाई बारम्बार यो कुरा देखाएर होला, बारम्बार तपाईँलाई भनिएर होला, जा गएर त्यो व्यक्तिलाई तैँले क्षमा दिनु, जा त्यो व्यक्तिलाई आजको दिन मेरो नाउँमा स्वतन्त्र तुल्याइदिनु, जा त्यो व्यक्तिलाई। यदि हामीलाई भनिरहेको छ, बारम्बार यो कुरा घचघचाइरहेको छ, बारम्बार यो कुराले हामीलाई भनिरहेको छ भने हाम्रो जीवनमा उहाँले अशुद्ध हटाउनको निम्ति, हाम्रो जीवनमा उहाँले समस्या समाधान गर्नको निम्ति, हाम्रो जीवनमा परमेश्वरले रोग पूर्ण रूपमा हटाउनको निम्ति उहाँले भनिराख्नु भएको छ, उहाँले बोलिराख्नु भएको छ। हे मेरो छोरा, हे मेरो छोरी, जा गएर तैँले तितोपनाको विरुद्ध क्षमा माग्नु। प्रभुले हाम्रो जीवनमा उहाँले पूर्ण रूपमा यो तितोपनाको समस्याबाट समाधान गर्न खोजिरहनु। कहिलेकाहीँ तपाईँले सोच्दा है, नचाहँदा त्यो हृदयमा तपाईँले ऊ व्यक्तिप्रति यसरी होला
कैयौँ वर्ष अगाडिको घटना होला, कैयौँ वर्ष अगाडिको कुरा होला, तपाईँले त्यो व्यक्तिलाई क्षमै दिन सक्नु भएको छ। त्यो व्यक्तिलाई तपाईँले आफ्नो जीवनबाट, आफ्नो हृदयबाट स्वच्छ पवित्रताले तपाईँले हेर्न सक्नु भएको छैन होला। तर प्रभुले भन्नुभएको छ, यी कुराहरूबाट तिमी मुक्त हुनु, यी कुराहरूप्रतिबाट तिमी शुद्ध हुनु। आमेन, हालेलुया। प्रभुले आज हामीलाई बारम्बार यो कुरा भनिरहनु भएको छ। बारम्बार यो कुराले तपाईँलाई भनिरहनु भएको छ भने तपाईँको जीवनमा प्रभुले ल्याउन चाहनुभएको तपाईँले जीवनमा आज यो प्र्याक्टिकल शिक्षा, प्र्याक्टिकल व्यवहारिक कुराहरू हाम्रो जीवनमा यसरी लागू गर्नुपर्छ कि प्रभुले भन्नु भइरहेको छ। सधैँ उहाँले उदाहरण हेर्नुहोस् न, येशूले गल्ती नगरेको ठाउँमा येशूले कुनै पनि पाप गर्नुभएको थिएन, तर हाम्रो खातिर उहाँले सबै पाप लिनुभयो ताकि हामी उहाँबाट चाहिँ सबै हरेक अशुद्धबाट मुक्त हुन पाओस्। गल्ती नगर्दा नगर्दा त तपाईँ र मेरो निम्ति उहाँले आफूमा थुकाए, पिटाए, विभिन्न भनाइहरू सहनुभयो। कि तपाईँले एउटा व्यक्तिलाई क्षमा दिन नसक्ने? कि तपाईँले एउटा व्यक्तिलाई तिमी येशूको नाममा स्वतन्त्र भयो भनेर भन्न नसक्ने? यो तितोपनाको कारणले गर्दाखेरि श्रीमान श्रीमतीमा फुट, बाउ र छोरीको सम्बन्धमा फुट, आमा र बुहारीको सम्बन्धमा फुट लिएर आउने काम चाहिँ कहाँबाट उत्पन्न हुँदो रहेछ? सानो एउटा तितोपनाको जरा तपाईँको जीवनमा बसाल्नु भयो भने यी कुराले तपाईँको जीवनमा फुट लिएर आउँदछ। म प्रार्थना गर्दछु येशूको नाममा यो तितोपना तपाईँको जीवनबाट हटेर जानको निम्ति। राइट। Hallelujah, hallelujah. Oh, re aras to korobana nadadad. Re oloro vari alara ste de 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 de. Ni alara na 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 ste de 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 de. Re onoro bana da di arda de krabostoro bana da de. तितोपनाको आत्मा यसको नाउँमा भन्नुस्, म येशूको नाउँमा हरेक तितोपनाबाट म स्वतन्त्र भएको छु। येशूको नाउँमा हरेक मेरो विरोध गर्ने व्यक्तिहरूलाई मैले क्षमा दिएको छु। येशूको नाउँमा सबै यो तितोपनाको रोगबाट म छुटकारा भएको छु। र आजको दिनदेखि उसो तपाईँले यस्तो मिठो निन्दा लाग्नेछ, रातभरि तपाईँले मजाले सुत्न सक्नुहुन्छ र तपाईँको जीवनबाट त्यो रोग पूर्ण रूपमा हटेर गएको छ। हरेक तितोपनाको साङ्लालाई, बाधालाई म येशू तपाईँको नाममा तोड्दछु। येशू तपाईँको नाममा म स्वतन्त्र भन्दछु। येशू तपाईँको नाममा बी फ्री, बी फ्री, बी फ्री, बी फ्री राइट नाउ। अहिले नै येशू तपाईँको नाममा म स्वतन्त्रको दाबी गर्दछु। कुनै कुराहरू अड्किने छैन, कुनै कुराहरू रोकिने छैन। येशू तपाईँको नाममा बी फ्री। धन्यवाद, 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 धन्यवाद। ओ हालेलुया, हालेलुया। यदि मलाई यो कुरा अझै पनि पवित्र आत्माले भन्नु भनेर भनिरहनु भएको छ। तपाईँले राम्रोसँग सुनिरहनु भएको छ है? कुनै कुरा अड्केको छैन, कुनै कुरा रोकिएको त छैन नि है? साउन्डमा कुनै डिस्टर्ब त भएको छैन नि है? अहिले राइट नाउ यदि तपाईँको परिवार कोही सदस्य तपाईँले थाहा छ ऊ व्यक्तिले आफूमाथि राखिएको अगुवाको विरुद्ध गरिरहनु भएको छ, तितोपना तपाईँले हालिराख्नु भएको छ भने
ऊ व्यक्तिलाई आजको दिन तपाईँले भन्नुहोस्। आजको दिन तपाईँले गएर ऊ व्यक्तिलाई सम्झाउनुहोस्। मलाई यस्ता व्यक्तिहरू छन्, किन यो कुराले यसरी शैतानले भत्काउन बिगार्नको निम्ति लागि परिरहेको छ। तर म प्रार्थना गर्दछु तपाईँ ऊ व्यक्तिमा गएर समझदारीमा बुझाएर सही ढाँचाले उहाँलाई तपाईँको विरुद्धमा अथवा उहाँको परिवार जति पनि यो कुराले आक्रमण गरेको छ सबै कुराहरू तपाईँ आजको दिन स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्। मलाई 2-3 दिन अगाडि एकजना व्यक्तिले मेसेज लेखेर पठाउनु भयो। मेरो छोराछोरीको कारणले गर्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको छ। म चाहन्छु आजको दिन तपाईँले ऊ छोरा र छोरीलाई येशूको नाउँमा तपाईँले स्वतन्त्र गरिदिनुहोस्। तपाईँको जीवनमा यो तितोपनालाई आउनै नदिनुहोस्। हालेलुया भन्नुहोस्, म प्रभु येशूको नाउँमा स्वतन्त्र भएको छु। म येशूको नाउँमा एकदम फ्री भएको छु। येशू तपाईको नाउँमा म फ्री भएको छु। वाउ! यदि तपाईको श्रीमानले तपाईलाई अत्याचार गर्यो होला, यदि तपाईको भनौँ न श्रीमानको कति कुरा व्यवहारले गर्दाखेरि तपाईको जीवनमा तितोपन आएको, त्यो व्यवहारलाई येशूको नाउँमा तपाईले स्वतन्त्र गराउनुहोस्। येशूको नाउँमा। हालेलुया। म कुनै यो तितोपनाको जरालाई ठाउँ दिँदिन। प्रभु तपाईको जन्ममा यो जरालाई येशू पूर्ण रूपमा स्वतन्त्र हुनको निम्ति म भन्दछु। ओ हालेलुया, हालेलुया। प्रभुले तपाईलाई आजको दिन यो तितोपनाबाट पूर्ण रूप जीवनबाट जरैबाट हटाएर तपाईलाई स्वतन्त्र गराउनु भएको छ। ओ यस, हालेलुया, हालेलुया। बुझिरहनु भएको छ? यदि तपाईँ स्वतन्त्र हुनुभएको छ भने म स्वतन्त्र भएको छु, म येशूको नाउँमा फ्री भएको छु भने तपाईँले लेख्नुहोस्। येशूको नाउँमा म पूर्ण रूपमा छुटकारा भएको छु भने तपाईँले घोषणा गर्नुहोस्। म यहाँ स्वयं पढाउने व्यक्ति त मैले यो कुरा भनिरहेको छु कि आजको दिन म येशूको नाउँमा त्यो व्यक्तिबाट म पूर्ण रूपमा फ्री भएको छु। आमेन, आमेन। प्लिज समझदारीमा आइहाल्नुहोस्। प्लिज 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 एकदम मेलमिलापमा एकतामा आइहाल्नुहोस्। आजको दिन तपाईको इतिहासमा, तपाईको जीवनको इतिहासमा अलौकिक आश्चर्य कर्म काम गर्न गइराख्नु भएको छ। वाह, वाह, वाह। मलाई आज बिहानदेखि नै पवित्र आत्माले यो कुराको निम्ति एकदम बलियो तरिकाले उहाँले बोलिरहनु भएको छ, भनिरहनु भएको छ कि यो तितोपनाबाट म मेरो छोरा र मेरो छोरीहरूलाई स्वतन्त्र गराउन गइरहेको छु। वाह, वाह, वाह। र यस्ता धेरै बाधाहरू आउँछन् जुन तितोपनाले तपाईको जीवनबाट नहट्नको निम्ति धेरै बाधाहरू आउँदछन्। ती बाधालाई पूर्ण रूपमा तपाईँले हटाउनु। र बाधा चाहिँ के भने चाहिँ जसले त्यो बाधाको कारणले गर्दाखेरि तपाईँको जीवनमा रिस उत्पादन गराउँछ, चोट पुर्याउने व्यक्तिप्रति तपाईँ एकदम क्रोधित हुन्छ,
चोट पुर्याउने व्यक्तिप्रति तपाईँ भनौँ न प्रसन्न हुनुहुन्न है। अनि ती कुराहरू तपाईँको वरिपरि सृजना हुन्छ कि जुन कुरा बाधाले गर्दाखेरि तपाईँले ऊ व्यक्तिलाई क्षमा दिन सक्नुहुन्न। त्यो व्यक्तिप्रति नरिसाउनुहोस्। पहिला ऊ व्यक्तिलाई सोच्ने बित्तिकै तपाईँले एकदम प्रेमले भरिएको है, ऊ व्यक्ति भन्ने बित्तिकै तपाईँ खुसी भएको तपाईँले सोच्न थाल्नुहोस्, मनन गर्न। त्यसपछि तपाईँलाई सजिलो हुँदछ। र बाधा जे आए तापनि त्यो कुरामा निश्चित हुनुहोस् कि कुनै व्यक्तिले एक न एक दिन तपाईँबाट बाधा पुर्याउने काम, त्यो काम कुरा अथवा भनौँ त्यो सबै कुराहरू हटेर जानेछ। रोमी 12:21 पद हामी पढ्नेछौँ। बुझिराख्नु भएको छ है? मैले आज यो भनेको कुरा तितोपनाबाट तपाईँ फ्री भइराख्नु भएको छ है? तपाईँ स्वतन्त्र भइराख्नु भएको छ कि म यही कुरा चाहन्छु आजको दिन तपाईँको जीवनमा यो तितोपना पूर्ण रूपमा हटेर जानको निम्ति। रोमी 12:21 पदले भन्दछ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। वाह! यदि कसैले बाधा ल्यायो भने तपाईँको प्रतिक्रिया कस्तो हुनेछ भन्दाखेरि के त्यो व्यक्तिप्रति हामीले रोज्न सक्छौँ कि व्यक्तिलाई तितो हुने वा मिठो हुने? रोज्ने अधिकार हामीलाई दिनुभएको छ। त्यसै कारण हामीले कसरी ऊ व्यक्तिलाई क्षमा दिने हामीले हाम्रो जीवनमा एकदम सोच्नु पनि जरुरी छ। हालेलुया, हालेलुया। येशूको नाममा तपाईँ स्वतन्त्र हुनुहोस्। येशूको नाममा तपाईँ पूर्ण रूपमा फ्री हुनुहोस्। येशूको नाममा तपाईँ पूर्ण रूपमा आफ्नो जीवनबाट त्यो सबै तितोपनालाई हटाएर तपाईँ स्वतन्त्र हुनुहोस्। यसैलाई त भन्दछ कि हामी विजय पाएको भन्दा पनि बढ्ता भएका छौँ। येशू ख्रीष्टले तपाईँलाई विजय पाएको अर्थ भन्ने दिलाउनु भएको छ। र क्षमा चाहिँ हामी आफैले रोज्न सक्छौँ है। क्षमा चाहिँ हामीले दिने नदिने हामी आफैले रोज्नेछौँ। यदि हामीले अरूलाई क्षमा दिन सकेनौँ भने परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुने छैन। याद गर्नुहोस् है। यदि हामीले कसैलाई क्षमा दिन सकेका छैनौँ भने हाम्रो जीवनमा हामीले अथवा हामीले क्षमा दिन सकिरहेका छौँ भने परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुने छैन। याद गर्नुहोस्, हामी यो कुरालाई हेर्नेछौँ कसरी क्षमा दिने पनि भन्ने कुरालाई। मत्ती 6:12, 14 र 15 पद सिकाउनु भयो। उहाँले डल्लै प्रार्थनाको कुरालाई उहाँले भन्नुभएको छ, हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्ने हुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रभुले के गर्नुभएको थाहा छ? हाम्रो निम्ति हाम्रो हरेक भुल गल्तीहरूलाई थाहा छ। एउटा कुरा तपाईँले याद गर्नुभएको छ कि छैन? तपाईँको निम्ति जसरी तपाईँले एउटा ढुङ्गा लिनुहुन्छ, ढुङ्गालाई लिएर तपाईँले एउटा ठुलो पोखरीमा यसरी फ्याँक्नुहुन्छ, फ्याँकिसकेपछि त्यो पोखरीको कुन चाहिँ कुनामा गएर त्यो ढुङ्गा डुबेको छ तपाईँले देख्न सक्नुहुन्न। त्यसरी गरी नि प्रभुले हाम्रो निम्ति सबै भुल गल्तीहरूलाई लिएर त्यो होइन कहिले पनि नसम्झिने त्यो समुद्रमा लगेर हाम्रो सबै पापहरूलाई फ्याँकिदिनु भएको छ। हाम्रो सबै पापहरूलाई त्यहाँ लुकाएर राखिदिनु भएको छ। हामी देख्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ। प्रभुले त्यसरी हाम्रो निम्ति क्षमाको कार्य र काम गरिराख्नु भएको छ पूर्ण रूपमा। क्षमा दिएर बिर्सनु पर्छ कि हामीले इच्छा राख्नुहुन्न, त्यसको यादमा नझुन्डिनुहोस् है। तपाईँले क्षमा दिइसकेपछि अब 180 डिग्रीमा तपाईँ परिवर्तन हुनुपर्दछ।
जसरी मैले यहाँ हेरिरहेको छु नि, मैले क्षमा दिइसकेपछि अब त्यो कुरालाई मैले बिर्सिसकेछु भने तपाईँ पूर्ण रूपमा 180 डिग्रीमा तपाईँ परिवर्तन भएर फर्किनुपर्छ। र फेरि त्यो पापलाई कहिले पनि तपाईँले नगर्नुहोस्, फेरि पनि त्यो पापलाई कहिले पनि तपाईँले याद नगर्नुहोस्। एकचोटि अनि सदाको निम्ति तपाईँले ऊ व्यक्तिलाई स्वतन्त्र गराइदिनुहोस्। भजन सङ्ग्रह 103 को 12 पदले भन्दछ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। वाव! पश्चिमबाट पूर्व जति टाढा, जसरी नेपालमा हेर्नुहोस् पूर्वदेखि पश्चिमको यात्रा भनेको लगभग 1400 किलोमिटर छ है, त्यति टाढासम्म उहाँले त्यो पापलाई बिर्सनको निम्ति हामीलाई भन्नुभएको छ। 180 डिग्रीमा तपाईँ परिवर्तन हुनु पर्दछ। तपाईँको लाइफमा, तपाईँको जीवनमा यो कुरा पूर्ण रूपमा र तीतोपना माथि विजय प्राप्त गर्ने कदमहरूलाई हामी हेर्नेछौँ। कसरी तपाईँले तीतोपना माथि विजय गर्ने, यो कुराको निम्ति तपाईँलाई रिस उठाएको व्यक्तिलाई सम्पूर्ण रूपले क्षमा दिनुहोस्। तपाईँलाई रिस उठाएको व्यक्तिलाई सम्पूर्ण रूपले क्षमा दिनुहोस्। तपाईँको गलत स्वभावलाई परमेश्वर र अरू मानिसहरूसँग क्षमा माग्नुहोस्। जसरी तपाईँले याद गर्न सक्छ, यदि तपाईँको विगतको दिनमा तपाईँलाई कसैले चोट पुर्याएको छ भने विशेष रूपमा तपाईँको परिवारको सदस्यहरू, त्यसपछि तपाईँका ती यादहरू र अनुभवहरूलाई अति नै छोडिदिनुहोस्। तपाईँले आफैलाई क्षमा दिनुहोस्। आज यस्ता व्यक्तिहरू छन्, मैले यो कुरा भनिरहँदाखेरि कोही यस्ता व्यक्तिहरू जसले आफूलाई नै तपाईँले क्षमा दिइराख्नु भएको छ र क्षमा नदिएको कारणले गर्दाखेरि, यो तीतोपनाले क्षमा नदिएको कारणले गर्दाखेरि आज धेरै अनगन्ती व्यक्तिहरूले के गरिरहेको छैन, आफैलाई मारिदिने काम, आफू नै आत्महत्या गरिदिने कामहरू गरिरहेको छ। त्यो कसले आफूलाई दोषी ठहराएर, आफूलाई खिन्न राखेर अरूको विरुद्ध तीतोपनामा रहिरहेको कारणले गर्दाखेरि, आफूलाई क्षमा नदिन सकेको कारणले गर्दाखेरि धेरै अनगन्ती व्यक्तिहरूले आत्महत्या गर्ने काम गरिरहेको छ। सोच्छ नि हामीले, भन्छ नि हामीले, किन त्यो व्यक्तिले आफैलाई मार्यो, किन आफूलाई आत्महत्या गरिदियो, किन उसले आफैलाई क्षमा दिन सकिरहेको छैन। गल्तीको कारणले गर्दाखेरि, दोषको कारणले गर्दाखेरि, अरूबाट खिन्न भएको कारणले गर्दाखेरि, अरूको जीवनबाट तपाईँले तीतोपना यसरी गाडेर बसालिदिएको कारणले गर्दाखेरि तपाईँले आत्महत्या आफैले गरिराख्नु भएको छ। अरूको दोषको कारणले गर्दाखेरि, अरूले तपाईँको जीवनमा गल्ती गरिदिएको कारणले गर्दाखेरि, अरूले तपाईँको जीवनमा यस्तो डरलाग्दो पाप निम्ताइदिएको कारणले गर्दाखेरि तपाईँ स्वयं आफैले क्षमा दिन सक्नु भएको छैन आफैलाई। अरू व्यक्तिलाई क्षमा दिन सजिलो छ, अरू व्यक्तिलाई तपाईँले भन्नको निम्ति सजिलो छ, तर आफ्नै लाइफ, आफ्नै जीवनमा तपाईँले क्षमा दिन सकिराख्नु भएको छैन। कारण एउटै छ, प्रभुले भनिराख्नु भएको छ, यदि तीतोपना माथि तपाईँले विजय गर्ने हो भने तपाईँले आफैलाई क्षमा दिन सुरु गर्नुहोस्। यो याद राख्नुहोस् कि कोही एउटा व्यक्ति अथवा मानिस तपाईँले उसको निम्ति खराब दिन आउँछ र उसको निम्ति उदासको कुराहरू सोचिराख्नु भएको छ, उप्रति तपाईँले नेगेटिभ, उसको पतनको निम्ति नै तपाईँ लागिराख्नु भएको छ भने होइन, अबदेखि तपाईँले आफ्नो शत्रुको पनि भलाइ भएको तपाईँले देख्न थाल्नुहोस्। आफ्नो शत्रु है, तपाईँ त्यो तीतोपनाको कारणले गर्दा ऊ व्यक्तिप्रति नै तपाईँ यस्तो शत्रु हुनुभएको छ भने तपाईँले ऊ व्यक्तिलाई तपाईँले
मित्रता एकदम आफू एकदम मित्र भएको तपाईँले हेर्न थाल्नुहोस्, देख्न थाल्नुहोस्। तपाईँले सोचिरहनु होला मैले बेकारमा यो व्यक्तिसँग विवाह गरेँ, मैले यो व्यक्तिसँग सम्बन्धमा म आएँ। तपाईँले सोचिरहनु होला त्योबाट तपाईँ विजय हासिल गर्ने हो भने ऊ व्यक्तिप्रति तपाईँले एकदम माया, प्रेम, इमान्दार र साथै तपाईँ प्रार्थनामा उसँग जोडिन थाल्नुहोस्। हालेलुया, हालेलुया। हेर्नुहोस् है, यो कुरा चाहिँ तपाईँको जीवनबाट एकदम 100% स्थापित होस् कि तपाईँ यो व्यक्ति भन्ने बित्तिकै म एकदम प्रेमले म अगाडि सर्नेछु। यो व्यक्तिलाई अब म हिजोको दिन जसरी घृणा गर्थ्यो यसको 2 गुणा चाहिँ म प्रेमले उसलाई समेट्छु। यस्तो रिसको कारणले गर्दा यस्तो है कतिजनाले भने बरु म के अरे नर्कमा जानको निम्ति तयारी छु तर यो व्यक्तिलाई म क्षमा दिँदिनँ भन्ने समय तपाईँ आइसक्नु भएको छ होला। यतिसम्म घृणित नभए, मैले अस्ति एकजना व्यक्तिको कुरा मैले सुनिरहेको थिएँ, मैले भनिरहेको थिएँ बरु म नर्कमा जानको निम्ति तयारी छु तर यो व्यक्तिलाई मेरो लाइफमा म क्षमा दिँदिनँ भने त्यहाँसम्म आइसकेको छ एउटा तितोपनाको कारणले गर्दाखेरि। हेर्नुहोस् त, जब एउटा सानो तितोपनाले तपाईँको शरीर, तपाईँको आत्मालाई नर्कमा समेत लानको निम्ति बाटोहरू बनाइरहेको छ। प्रभुले तपाईँलाई यस्तो स्थिति, यस्तो गाडामा ल्याउनको निम्ति सृष्टि गर्नुभएको होइन। नो नो नो, यति तितोपनाले जरा के गरा बरु म रोगी भएर मर्नको निम्ति तयारी छु तर यो व्यक्तिलाई म क्षमा दिने, बरु म नर्कमा जानको निम्ति तयारी छु तर यो व्यक्तिलाई क्षमा दिँदिनँ। शैतानले तपाईँलाई उल्टै अर्कै बनाइदिइराख्नु भएको छ। तर प्रभुले हेर्नुहोस् त कति राम्रो कुरा आजको दिन यो बिहानको समय हाम्रो माझमा ल्याउनु भएको छ। उहाँले के भन्नुभएको छ, के कुरा बोलिराख्नु भएको छ, जा गएर त्यो व्यक्तिमा त समझदारीमा आइज अनि त्यो व्यक्तिलाई तपाईँले पूर्ण रूपमा क्षमा दिनुहोस् र तितोपनाबाट तपाईँ स्वतन्त्र हुनुहोस्। यसको नाममा तपाईँ स्वतन्त्र हुनुहोस्। यसको नाममा तपाईँ स्वतन्त्र हुनुहोस्। बी फ्री। शैतानले कति हेर्नुहोस् त तपाईँको जीवनमा रणनीति राखिदिएको छ कि त्यसलाई क्षमा नदिएर उसप्रति तितोपना रहेर मृत्युसम्म नर्कमा समेत लानको निम्ति त्यो एकदम खुसी भएर बसेको छ। तर म भन्न चाहन्छु दिन शैतान तपाईँको जीवनबाट हारेको छ। येशूले तपाईँको जीवनमा यो स्वतन्त्र ल्याइदिनु भएको छ कि तपाईँ पूर्ण रूपमा स्वतन्त्र भएर बी फ्री। पवित्र आत्माले आजको दिन तपाईँलाई पूर्ण रूपमा काम गरेको होस्। हुन्छ, हामी एकछिन ब्रेक लिनेछौँ। हामी ब्रेकपछि फर्केर आउनेछौँ। ब्रेकमा तपाईँ रहिरहँदाखेरि एउटै कुरा सम्झिनुहोस् कि मैले त्यो व्यक्तिलाई क्षमा दिनुपर्दछ र तपाईँ धेरै टाढा नजानुहोस् है। फेरि तपाईँ ब्रेकपछि हाम्रो क्लासमा तपाईँ जोडिनु होला। हुन्छ, हामी 5 मिनट हामी ब्रेकमा बस्नेछौँ।
हुन्छ, ब्रेकपछि तपाईँलाई फेरि पनि स्वागत छ। मलाई विश्वास छ यो ब्रेकभन्दा अगाडिको हाम्रो जुन समय छ एकदम धेरै नै आशिषमय भएको छ भने मैले आत्मामा महसुस गरिरहेको छु है। आत्मामा मैले बलियो तरिकाले फिल गरिरहेको छु। मलाई थाहा छ तपाईँहरू आज कतिजना यस्ता व्यक्तिहरू छन् जो सेवाकाईमा लागिरहनु भएको छ। लागिरहँदाखेरि तपाईँले यी कुराहरू तपाईँको जीवनबाट यो तीतो तपाईँको जीवनबाट पूर्ण रूपमा हटाउनु पर्दछ। मलाई एउटा दुःखद घटना सुनेर एकदम त्यो कुराप्रति रिस उठ्यो, कसरी शैतानले काम गर्यो भन्ने कुरा लिएर। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ दुःखद घटना। त्यो चाहिँ एकजना हेटौडामा एउटा मण्डलीमा भएको एउटा घटना थियो। त्यो चाहिँ अनैतिक सम्बन्ध पास्टर र एकजना विश्वासीको बीचमा भएको कारणले गर्दाखेरि, त्यो एउटा खिन्नताको कारणले गर्दाखेरि त्यो पास्टरले पछि के सुन्नमा आयो, जब यो घटना भयो विभिन्न विरोध, पास्टरको विरोध गरेको कारणले गर्दाखेरि, अरू थुप्रै मण्डलीहरूले ऊ पास्टरको विरोध गरिदिएको कारणले गर्दाखेरि आफ्नै मण्डलीमा त्यो पास्टरले झुन्निएर आत्महत्या गरेको कुरा सुन्नमा आयो। क्षमा दिन नसकेको कारणले गर्दाखेरि, ऊ व्यक्तिप्रति तितोपना राखे, ऊ व्यक्तिप्रति नराम्रो भन्दा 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 भनिदिएको कारणले गर्दाखेरि ऊ व्यक्ति, त्यो पास्टरले त्यही चर्चभित्र नि झुन्निएर मरिदिए। यस्ता थुप्रै घटनाहरू जुन शैतानले परमेश्वरको जनहरूप्रति यसरी रचिरहेको छ, यसरी त्यो कुरालाई मारिदिउँ, हटाइदिउँ भन्ने कुरा लागिरहेको छ। म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु आजको दिन, कि प्रभुले तपाईँको जीवनमा काम गर्ने हो भने उहाँको अनुग्रहले मात्र गर्न सक्नुहुन्छ। कुनै पनि यस्ता पापहरू छैन जो परमेश्वरले उहाँको अनुग्रहबाट हामीलाई क्षमा आउनको निम्ति, त्यसै कारण भने हाम्रो जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा राखिदिनु भएको छ कि हामी हरेक पापबाट मुक्त हुनको निम्ति, स्वतन्त्र हुनको निम्ति। यो भनेर फेरि परमेश्वरले तपाईँको जीवनमा अनुग्रह दिनुभएको छ भनेर चाहिँ हरेक दिन हरेक समय पाप गर्नको निम्ति लाइसेन्स दिएको चाहिँ होइन। तर परमेश्वरले हामीलाई पापबाट पूर्ण रूपमा विजयी हुनको निम्ति, छुटकारा हुनको निम्ति उहाँले हरेक दिन उहाँको अनुग्रहको सिंहासनमा बसेर तपाईँ र मेरो निम्ति दिन रात येशू ख्रीष्टले क्षमा मागिदिइराख्नु भएको छ। आमेन, हालेलुया। भन्नुहोस्, म येशूको नाउँमा स्वतन्त्र भएको छु। आत्महत्याको आत्मालाई येशू तपाईँको नाममा रद्द तुल्याउँदछ। ल, अब कति खिन्न हुने एउटा खुसीको कुराबाट म सुरुवात गर्न चाहन्छु। एउटा जोकबाट म तपाईँलाई भन्न चाहन्छु है। एकजना पास्टरजीको एउटा घोडा थियो अरे, विश्वासी घोडाको पनि एकदम विश्वासी। उसले चाहिँ खालि प्रभुको कुराहरू नै सुन्ने। अनि के अरे, जति मात्रामा तपाईँले हालेलुया भनेर चिचाउँथ्यो अरे, उसको घोडा, के अरे पास्टरजीको घोडा चाहिँ हालेलुया भने चाहिँ घोडा चाहिँ एकदम फास्ट कुद्ने अरे, एकदम फास्ट कुद्ने अरे, एकदम फास्ट कुद्ने अरे क्या। अनि प्रभुको स्तुति होस् भनेपछि अनि त्यो घोडा चाहिँ अड्किने अरे क्या। अनि विश्वासीले आएर पास्टरजीलाई भेटेछ, ओहो पास्टरजी, तपाईँ त यति घोडाको स्याहार सुसार गरेछ, यो घोडालाई म पनि चलाउन सक्छु नि, म पनि के अरे कुदाउन सक्छु नि भने। त्यहाँ पास्टरजीले भने, यसलाई चाहिँ दुईवटा शब्दबाट मात्र चलाउन सक्छ है, तिमीले जति मात्रामा तिमीले हालेलुया हालेलुया भनेर चित्ताउँछ त्यति फास्ट कुदेर अनि रोक्नको निम्ति प्रभुको स्तुति होस् भनेर भन्नुपर्छ। अनि घोडा चाहिँ रोक्छ अरे भने, जब यो दुईवटा शब्द रहेछ नि मै कुदाइदिइहाल्छु नि त भनेर त्यहाँबाट उसले पास्टरजीको घोडामा आएर उहाँ चढ्नु भएछ।
अनि उहाँले है घोडामाथि बसेर हालेलुया भनेर चिच्याउनु भएछ। अनि त्यहाँबाट घोडा त एकदम मजाले कुद्ने अनि कुद्दा हालेलुया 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 जति चिसाउँदै रे त्यति घोडा पिठमा कुद्न थालेछ। अनि कुद्दा घोडालाई कसरी रोक्ने भनेर त्यो शब्द नै बिर्सेछ अरे क्या त्यो शब्द नै बिर्सेछ अरे। अनि त्यहाँबाट त घोडा त अब एकदम वफादारी एकदम इमान्दार हुन्छ। जबसम्म त्यो घोडालाई रोक्नु न तबसम्म त्यो घोडा कुदै तपाईँलाई याद छ त्यति वफादार हुन्छ। घोडा कुद्दा डाँडाको टुप्पोमा आइसके घोडा। अब त्यहाँबाट जबसम्म त्यो रोक्दैन तबसम्म त घोडा कुदिरहन्छ। अनि डाँडाबाट खस्नेसम्म आइसक्यो तर उसले रोक्ने शब्द नै उसले बिर्सेछ। त्यहाँबाट त जाँदा घोडा त कुद्दा यति स्पिडमा गएछ। लास्टमा त्यो टुप्पोबाट त्यो घोडा होइन त्यो टुप्पोबाट खस्नको निम्ति ठ्याक्कै आउँदाखेरि उसलाई त्यो शब्द आएछ अरे। जोडले एकदम चिच्याएर प्रभुको स्तुति होस् भनेर चिच्याएछ। अनि घोडा गरेर त्यो टुप्पोमा आएर अड्केछ। अनि विश्वासी एकदम दङ्ग भएर है उसले त त्यो शब्द आएर प्रभुको स्तुति होस् भनेर घोडा ठ्याक्कै आएर टुप्पोमा अड्किएपछि अनि उसले हालेलुया भनेर चिच्याएछ। घोडा त त्यहाँबाट फेरि जम्मा हारिदिएछ। जोक के एउटा हाँसो रमाइलो गरेको। घोडा त हालेलुया भन्ने शब्द आउने बित्तिकै त्यहाँबाट चुल्मै फेरि हाम फालिदिएछ। त्यो डाँडाको टुप्पोबाट हाम फालिदिएछ। रमाइलो गरेको। अब हामी अर्को एउटा विषयलाई हेर्नेछौँ। त्यो विषय चाहिँ अनैतिकताको विरुद्ध पवित्रता। गलाती 5:16 भन्दछ, हामी पढ्नेछौँ। गलाती 5:16 तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। अब अर्को एउटा जरा जुन चाहिँ चरित्रमा हामीमा यो कुरा चाहिँ एकदम लाग्ने गरेको, त्यो चाहिँ के भन्दा येशू ख्रीष्टले चाहिँ प्रभुले चाहिँ हामीलाई सधैँ पवित्र हिँड्नु अथवा पवित्रमा हामी हिडुल गर्नु भनेर उहाँले हामीलाई भनिरहनु भएको छ। गलाती 5:16 भन्दछ तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर। मानिसको पुरानो स्वभावले के भन्छ भने उसको शरीरको लालसा पुरा गर्न परीक्षामा पार्छ। हामी एउटा भनौँ हाम्रो आत्मा स्वतन्त्र भइसकेको छ तर हाम्रो शरीर स्वतन्त्र नभएको कारणले गर्दाखेरि हाम्रो यो शरीरले खालि के कुरा गर्नको निम्ति पाप गर्नको निम्ति अथवा अपवित्र कामहरू गर्नको निम्ति हामीलाई प्रोत्साहन गर्दछ। अल्छिएपन होइन विभिन्न यस्ता कुराहरू छन्। अनि अर्को एउटा कुरा चाहिँ के छ भने पुरानो स्वभावले अभिलाषा गर्दछ। पुरानो स्वभावले इच्छा पुरा गर्नको निम्ति अथवा भोगविलासी सन्तुष्टि खोज्छ। यो भनौँ न अपवित्रताको अथवा अनैतिक सम्बन्धको कुराहरू आउँदाखेरि चाहिँ उहाँले के भन्नुभएछ भने यो शरीरलाई अथवा भनौँ न हामीमा एउटा जरा एउटा चरित्र के चाहिँ बसालेको छ भने शरीरमा भएको कारणले गर्दाखेरि अनैतिकता र भनौँ न दुष्ट विचार होइन बेविचारको कुराहरू अनि भने शारीरिक अभिलाषाको कुराहरू, यी कुराहरू चाहिँ हाम्रो शरीरबाट गरिने काम जो चाहिँ परमेश्वरको नजरमा ठिक हुँदैन, यस्ता कामहरू गर्नको निम्ति चाहिँ हामीलाई प्रोत्साहन गरिरहेको हुन्छ। त्यो पनि एउटा चरित्र एउटा जरा बसालेको हुन्छ जुन चाहिँ हामी स्वतन्त्र हुनु पर्दछ।
र यो स्वतन्त्र हुनको निम्ति चाहिँ धेरै यस्ता कुराहरू हुन्छ जसले चाहिँ हामीलाई यो कुरापट्टि ठेल्दछ। त्यो चाहिँ के भन्दा चाहिँ हामीले एकदम बुझ्नुपर्ने, विश्वासी भइसकेपछि याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले संसारमा यति विकृतिहरू ल्याइरहेका छन्। त्यो विकृति चाहिँ कहाँबाट आए? एक नम्बर भोग विलासीको बातचित। भोग विलासीको बातचित प्रभुमा आइसकेपछि धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ अनैतिक सम्बन्ध राख्नको निम्ति, अपवित्र जीवन बिताउनको निम्ति यस्ता जराहरू उसले भनौँ न उसले नसोचेका लुकाएर राखेका पापहरू के छन् भन्दाखेरि चाहिँ यी कुराहरूले गर्दाखेरि चाहिँ मानिसलाई प्रोत्साहन गर्ने कुराहरू के छन्? एक नम्बर, अहिले विशेष गरी त अब अहिले यो आउनुभन्दा नि एक नम्बरको कुरा के भएको छ? इन्टरनेट। अहिले इन्टरनेटबाट विभिन्न यस्ता कुराहरू तपाईँले हेर्न, सुन्न, गर्नको निम्ति, प्रोत्साहन गर्नको निम्ति शैतानले विशेष गरी अनैतिक सम्बन्ध, अपवित्र जीवन बिताउनको निम्ति शैतानले यो कुरा चाहिँ यसरी फैलाइदिएको छ, यो कुरालाई यसरी लागू गरिदिएको छ। त्यो हेरिसके, त्यो देखिसकेपछि मानव जातिहरूलाई चाहिँ अपवित्र हुनको निम्ति, प्रोत्साहन गर्नको निम्ति सिकाइरहेको हुन्छ। अशुद्ध पुस्तकहरू पढ्नको निम्ति प्रोत्साहन गरिरहेको हुन्छ। र कल्पना र दिउँसो पनि सपना देख्ने प्रवृत्तिहरू, अब जसरी मानिसले जे देख्छ, जे सुन्छ, जे हेर्छ त्यही प्रोत्साहन गर्नको निम्ति शरीरमा भइसकेको कारणले गर्दा मानिसलाई त्यसमा ठेल्दछ। सुन्नमा आएको इन्टरनेटमा धेरै मानिसहरू समय बिताउने मानिसहरूले चाहिँ के कुरा गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ उसले 100मा 80% व्यक्तिहरूले चाहिँ, धेरैजना व्यक्तिहरूले चाहिँ फोनोग्राफी, अशुद्धता, व्यभिचारको कुराहरू धेरै हेर्ने गरेको पाइएको चाहिँ अनुसन्धानबाट पाइएको छ। शैतानको काम त के हो? कसलाई पाऊँ, भत्काउँ, है त्यसलाई मारिदिउँ भन्ने कुरा नै लागिरहेको हुन्छ। इन्टरटेनमेन्ट देखाएर, भनौँ न अशुद्ध कुराहरू देखाएर मानिसलाई त्यो गर्नको निम्ति, प्रोत्साहन गर्नको निम्ति उत्साहित तुल्याइरहेको हुन्छ। यी एउटा चरित्र, अपवित्रता चरित्र अथवा अनैतिकताको सम्बन्धको कुरालाई बिस्तारै शैतानले फैलाइदिएर मानिसहरूलाई भ्रममा पारेर विभिन्न कुराहरू गर्नको निम्ति प्रोत्साहन गरिरहेको हुन्छ। मैले अघि नै भने नि, अब भोग विलासीको बातचित, इन्टरनेटमा धेरै भनौँ न नराम्रो कुराहरू हेर्ने, म यो कुरा भन्दा लजाउँदिनँ। कतिजना दाजुभाइदेखि लिएर दिदीबहिनीहरू समेत अहिले समय बिताइरहेका छन्। त्यो चाहिँ के हो भन्दाखेरि, हुन त यो शब्द उच्चारण गर्नु ठिक छैन, तर मैले तपाईँलाई सहयोगको निम्ति बताउनु पर्दछ। धेरैजनाले इन्टरनेटमा बसेर उनीहरूले अशुद्ध मुभीहरू अथवा भनौँ न एउटा कुरा भन्नुपर्दा ब्लू फिल्महरू हेरिरहेका हुन्छन् है। मानिसलाई अपवित्र बनाउने, अशुद्ध बनाउने कुरालाई हेरिरहेका हुन्छन्, त्यस्तोमा समय बिताइरहेका हुन्छन्। अहिले विशेष गरी त अहिले 15 टिनेजको युथहरूलाई, टिनेजर्सको व्यक्तिहरूलाई चाहिँ विशेष गरी यो कुराले प्रहार गरिदिइरहेको हुन्छ। त्यो गर्नको निम्ति प्रोत्साहन गरिरहेका हुन्छ। यो सबै कुरा के भने शैतानले यसरी मानिसलाई बिगारिदिउँ भनेर यो कुराको निम्ति उसले लागिरहेको हुन्छ। भन्दा कहिलेकाहीँ तपाईँले यसो समय बिताउनलाई तपाईँको विचारमा शैतानले आएर बोल्छ, त्यो साइडमा जान, यसरी हेर्न, उसो गर्न। अथवा तपाईँले त्यो पुस्तकहरू पढाउँदाखेरि चाहिँ होइन, तपाईँ अपवित्र गराउनको निम्ति के कुराहरू सोचमा ल्याइदिने, विचारको क्षेत्रमा प्रहार गर्ने, होइन एउटा
सम्बन्धबाट अर्को सम्बन्धमा जानको निम्ति विभिन्न कुराले तपाईँको जीवनमा आक्रमण गरिदिइरहेको हुन्छ। त्यो कुरालाई तपाईँले सोच्नुपर्छ, याद गर्नुपर्छ। हो, हामीलाई दिएको इन्टरनेट हामीले राम्रो तरिकाले सदुपयोग गर्नु पर्यो, तर धेरैजनाले राम्रो तरिकाले सदुपयोग नगरेर उनीहरूको जीवनमा विकृतिहरू ल्याइदिइरहेको। मण्डलीमा झन् यो कुराले यसरी कामहरू गरिरहेको छ है, बेविचार फैलाउने, श्रीमान श्रीमतीमा जुन सम्बन्ध दिएको छ त्यो सम्बन्धमा सन्तुष्टि नल्याउने। तेरो श्रीमतीले तँलाई सन्तुष्ट दिएन, तैँले अरूसँग गएर सम्बन्ध राख। कतिजनाले भन्ला श्रीमतीलाई, तेरो श्रीमानले तँलाई सन्तुष्ट दिएन, तैँले अरूसँग गएर सम्बन्ध राख। यो सबै कुराहरू प्रोत्साहन केबाट हुँदछ? जुन कुरा हामीले हेरिरहेका हुन्छौँ, जुन सुनिरहेका हुन्छौँ, जुन कुराप्रति हामी रात दिन इन्टरनेटमा बसेर लागिरहेका हुन्छौँ, हो यो कुराले हामीलाई शैतानबाट प्रोत्साहन मिलिरहेको हुन्छ। अपवित्र बिताउनको निम्ति शैतानले हामीलाई प्रोत्साहन गरिरहेको हुन्छ। बेविचारको आत्मा, अशुद्धता, पुरानो स्वभावमा चाहिँ विरुद्ध परमेश्वरको स्वभाव है। पुरानो कस्तो हुन्छ भने अशुद्धता चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यौन सम्पर्क नै प्रेम हो भन्ने कुरा। यदि कोही व्यक्तिहरू प्रेममा बसालिएको छ भने, प्रेममा आएको छ भने, अशुद्धताले के भन्दछ? यौन सम्पर्क नै प्रेम हो। यो कुरालाई चाहिँ प्रोत्साहन गर्दछ। तर शुद्धताले के, परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुरालाई चाहिँ अशुद्धताले के कुरा प्रोत्साहन गर्दछ? यौन सम्पर्क नै प्रेम हो, तर शुद्धताले परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुरालाई चाहिँ सिकाउँदछ। पहिलो यूहन्ना 4:8 हामी पढ्नेछौँ। कतिजना बिस्तारै तपाईँ जोडिनु भयो है, तपाईँ ब्रेकपछि अहिले मात्र जोडिनु भयो। तर मैले के कुरा भनिरहेको छु भन्दाखेरि अहिले अनैतिकता होइन, तपाईँ धेरैसँग रिलेसन बनाउने, सम्बन्ध बनाउने यी जराहरू पनि विश्वासीहरूको माझमा चाहिँ फैलिएर बसिएको कुरा पाउँदछ। पहिलो यूहन्ना 4:8 प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। के भन्दछ? यौन सम्पर्क नै प्रेम हो भने भन्दछ, तर शुद्धतामा चाहिँ परमेश्वर नै प्रेम हो भन्ने कुरालाई चाहिँ बताउँदछ। यदि तपाईँ प्रभुमा आइसकेपछि तपाईँ कुनै भनौँ न विशेष गरी डेटिङको कुरा है, केटा र केटी भेट्ने कुरालाई जब आउँछ, त्यो आउँदाखेरि चाहिँ हामीले हाम्रो सम्बन्धलाई चाहिँ कसरी शुद्धता काम गर्नुपर्छ, विवाह अगाडि केटा र केटी यौन सम्पर्कमा आउनु पनि परमेश्वरको निम्ति अशुद्धता हो। अशुद्धताले के भन्छ? यौन सम्पर्क नै प्रेम हो भने भन्छ, तर शुद्धताले के भन्छ? परमेश्वर नै प्रेम हुनुहुन्छ। यो चाहिँ खालि विवाहपछि गरिने सम्बन्ध हो भन्ने कुरालाई चाहिँ बुझ्नु पर्दछ। अहिले धेरैजनामा परिवारमा फुट ल्याइदिएर के भन्छ? के अरे कतिजनाले त्योसँग सन्तुष्टै भएन सकेन, यो शैतानले चाहिँ फुटाइदिएर हामीलाई धेरैजनासँग सम्बन्ध राख्ने कुरालाई चाहिँ हामीलाई प्रोत्साहन गरिरहेको छ, हामीलाई ठेलिदिइरहेको हुन्छ। त्यो पनि परमेश्वरको नजरमा ठिक होइन। परमेश्वरको नजरमा ठिक होइन। अशुद्धताले के भन्छ भने परमेश्वरले हामीलाई पुरा गर्नको निम्ति इच्छाहरू दिनुभएको छ। अशुद्धताले त्यो भन्दछ। हामीले धेरैजनासँग हाम्रो इच्छाहरू पुरा हुन्छ अरे, अशुद्धताले त्यो भन्छ। तर शुद्धताले के भन्छ? परमेश्वरले हामीलाई उहाँको मार्ग रेखा भित्र रहेर बसमा पार्नको निम्ति इच्छाहरू दिनुभएको छ। भिन्नता तपाईँले देखिरहनु भएको छ।
परमेश्वरले हामीलाई उहाँको मार्ग रेखाभित्र रहेर बसमा पार्ने इच्छाहरू दिनुभएको छ। अशुद्धताले के भन्दछ? सृष्टिलाई पुज्नुपर्छ भनेर भनेको छ। सृष्टिलाई पुज्नुपर्छ। कतिजनाको व्यभिचारको आत्मा भएको व्यक्तिहरूले चाहिँ के गर्छ थाहा छ? भनौँ न अनैतिकता रिलेसन राख्नको निम्ति धेरै अरूको प्रशंसा गरेको छ, अरूलाई धेरै मग्न पारे। ओहो उसले भन्छ है त्यो सम्बन्धलाई एकदम तपाईँले सोच्नुपर्छ, जाँच्नुपर्छ। उसले यदि शारीरिक अभिलाषा पुरा गर्नको निम्ति तपाईँको धेरै बढी बढाइ गरिरहेको छ, त्यो पनि तपाईँले बुझ्नुपर्ने एकदम छ, होइन? रिलेसन लाई पुज्नुपर्छ भनेर तर शुद्धताले के भन्यो? पुज्नुपर्छ। उहाँ जो व्यक्तिलाई सृष्टि गर्नुभयो उहाँ सृष्टिकर्तालाई पुज्नु पर्दछ। मैले यो भनिरहँदाखेरि म लाजमा पर्दैन, मैले भनौँ म घबराउनु पर्दैन। किन? शैतानले अहिलेको समय अहिलेको घडीमा आएर के कुरा गरिदिइरहेको छ भन्दाखेरि उसले चाहिँ राम्रो परमेश्वरले रिलेसनलाई तोडेर, शैतानको काम त के हो? मार्ने, भत्काउने, बिगार्ने कुरामा नि लागिरहेको हुन्छ। तर प्रभुले के गर्नुभएको छ? त्यो सबै कुरालाई चाहिँ एकदम आफ्नो बाउन्ड्रीमा रहेर चाहिँ यसलाई चाहिँ यसरी यो सम्बन्धलाई अगाडि बढाउनु पर्छ भन्ने कुराले लागिदिइरहेको हुन्छ। यदि तपाईँ सक्नु भएन भने, विशेष गरी यो कुराको निम्ति शारीरिक अभिलाषा पुरा गर्नको निम्ति तपाईँ सक्नु भइरहेको छैन भने तपाईँले पवित्र आत्माको सहायता लिनुपर्दछ। यदि तपाईँमा मलाई यो कुराको निम्ति एकदम गाह्रो भइरहेको छ, मलाई शैतानले यो कुराको निम्ति प्रोत्साहन गरिरहेको छ भने त्यो समयमा तपाईँले विशेष गरेर पवित्र आत्मामा रहेर तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। हो तपाईँ इन्टरनेटमा बस्दाखेरि तपाईँलाई भनौँ न विशेष गरी त्यो कुराको निम्ति प्रोत्साहन गर्छ भने त्यो बेला तपाईँले पवित्र आत्माको सहायतामा रहेर प्रभु म प्रार्थना गर्दछु, अनि तपाईँले इन्टरनेटमा होइन त्यो कम्प्युटरमा तपाईँको मोबाइलमा हात राखेर तपाईँले प्रार्थना गर्नुहोस्। हे दुष्ट, यदि मलाई यो अनैतिक रिलेसनमा मलाई प्रोत्साहन गर्छ भने म यो कुराको निम्ति, यो विरुद्धको निम्ति पवित्र आत्मामा रहेर म प्रार्थना गर्छु भनेर तपाईँले त्यस अनुसार तपाईँले गर्नुहोस्। सहायताको निम्ति यदि तपाईँलाई त्यो क्षेत्रमा बस्दा तपाईँलाई गाह्रो हुन्छ भने तपाईँ इन्टरनेटमा एक्लै नबस्नुहोस्, तपाईँसँग कोही साथी मित्रलाई तपाईँ राख्नुहोस्, ताकि तपाईँ त्यो बाउन्ड्रीमा रहेर तपाईँलाई त्यो पाप गर्नको निम्ति, त्यो गल्ती गर्नको निम्तिबाट रोक्दछ। आफ्नो शरीरलाई के भन्दा जिउँदो वासनाको निम्ति सधैँ प्रभुमा समर्पित गर्नु पर्दछ। श्रीमान श्रीमतीको बीचमा यदि यो कुराले गर्दा रिलेसन फुट ल्याउने कुरा छ भने त्यसको विरुद्ध तपाईँ खडा हुनु पर्दछ। के कुराको निम्ति शैतानले मेरो जीवनमा यो ढोका खोलिदिनु भएको छ तपाईँले याद गर्नुहोस्, र त्यो हरेक अशुद्धता, हरेक अपवित्रता, हरेक शारीरिक अभिलाषाहरूलाई तपाईँले आफ्नो जीवनबाट पूर्ण रूपमा तपाईँले हटाउनु पर्दछ। प्रभु म प्रार्थना गर्दछु अहिले यस सम्बन्ध तपाईँको शरीर, तपाईँको मन्दिरलाई जति पनि भत्काउनको निम्ति अपवित्र ल्याउने कुराहरू छन् ती सबै यसु तपाईँको नाममा म रद्द तुलाउँदछु, यसु तपाईँको नाममा म हटाउँदछु, यसु तपाईँको नाममा ती सबै क्षेत्रबाट स्वतन्त्र हुनको निम्ति म भन्दछु। हरेक पापमा लिएर जाने जति पनि कुराहरू छन्, होला प्रभु यदि लुकी लुकी हेरिरहेको होला प्रभु लुकी लुकी पढिरहेको होला प्रभु जति पनि कुराहरू उनीहरूले नदेखेर नसोचेर गरिरहेका यी कुराहरू छन् भने ती सब
सबैबाट प्रभु तपाईँले स्वतन्त्र पुर्याउनुहोस्। त्यो पवित्र जीवन आउनको निम्ति प्रभु त्यो अपवित्र चरित्रबाट हटाउनको निम्ति तपाईँले पूर्ण रूपमा उसको जीवनमा काम गर्नुहोस्। काम वासनाका कुराहरू, यौन सम्बन्धका कुराहरू, विभिन्न अपवित्रताका कुराहरू छन्, ती सबैलाई येशू तपाईँको नाममा हटाउँदछ। अब उपरान्त पवित्र आत्मा तपाईँले उहाँहरूको माझमा यसरी काम गर्नुहोस्। सधैँ पवित्र जीवन बिताउनको निम्ति तपाईँले सहायता मद्दत गर्नुहोस्। श्रीमान प्रति, श्रीमती प्रति, अभिभावक प्रति, आफ्नो प्रेमी प्रति, आफ्नो प्रेमिका प्रति एकदम पवित्र हुनको निम्ति सहायता मद्दत गर्नुहोस्। दुष्टै विचारहरू, दुष्टै अनैतिक सम्बन्धहरू जति छन् ती सबैलाई येशू तपाईँको नाममा म तोड्दछु। हरेक शारीरिक अभिलाषाहरूलाई येशू तपाईँको नाममा म रद्द तुल्याउँदछु। थ्याङ्क यू जिजस, थ्याङ्क यू, हालेलुया, आमेन, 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 आमेन। यदि तपाईँलाई यस्ता कुराले तपाईँलाई मद्दतको निम्ति, सहायताको निम्ति तपाईँलाई काउन्सिलिङ चाहिएको छ भने तपाईँले मलाई व्यक्तिगत रूपमा है मेरो पास्टरहरूसँग व्यक्तिगत रूपमा तपाईँले भेट्न सक्नुहुनेछ। उहाँहरूसँग सल्लाह सुझाव तपाईँले लिन सक्नुहुन्छ। यो कार्यको निम्ति हामी मण्डलीमा पूर्ण रूपमा हामी एकदम तयारी भएर नै बस्नेछौँ। अशुद्धता र हृदय, मानिसको यिर्मिया 17:9 भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन र त्यसलाई कसले जान्न सक्छ। हितोपदेश 4:23 भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर भनिएको छ। सारा जीवनको मूल हो। हितोपदेश 4:23 भने अनुसार हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हृदय भन्दाखेरि यो विचार अनि हाम्रो मनको कुराहरू आउँछ, यी सबैलाई सुरक्षित राख्नको निम्ति हामीले तत्पर तयारी भएर रहिरहनु पर्छ। किनभने बाइबलले भन्दछ यो सबै कुरा हाम्रो जीवनको मूल नै हो। हाम्रो विचारमा जे सोच्छ, हाम्रो मनमा जे कल्पना गर्दछ त्यही नै हुन आउँदछ भनेर भनिएको छ। त्यसै कारण आफ्नो शरीरलाई, त्यसै कारण मैले भने आफ्नो शरीरलाई सधैँ तपाईँले पवित्र आत्माको अधीनमा लिएर आउनु पर्दछ। पवित्र आत्माको अधीनमा भन्नु पर्दछ, यो शरीरलाई म आत्माको अधीनमा आउनको निम्ति म भन्दछु, यो शरीरलाई म आत्माको बसमा आउनको निम्ति म उत्साहित गर्दछु, म प्रोत्साहन गर्दछु। सधैँ तपाईँले बिहान उठ्ने बित्तिकै यो विचारको भागमा प्रार्थना गर्नुहोस्। यो शरीरमा तपाईँले हात राखेर तपाईँले भन्नुहोस् कि यो शरीरलाई म आत्माको अधीनमा आउनको निम्ति म भन्दछु। यो शरीरलाई, विशेष गरी दिदीबहिनी अनि दाजुभाइहरू, यदि तपाईँले अनैतिक सम्बन्ध ल्याउनको निम्ति कसैलाई प्रोत्साहन गर्नु भइरहेको छ भने होसियार रहनुहोस्, होसियार बस्नुहोस्। यस्ता यस्ता कुराहरू तपाईँले लगाउनेदेखि लिएर तपाईँले भनौँ न जति पनि लगाउनेदेखि लिएर भनौँ न, यदि तपाईँले विशेष गरी दिदीबहिनीहरूलाई यो कुरा भन्नुपर्छ, तपाईँ विश्वासी भइसकेपछि लगाउने कुरालाई एकदम ख्याल राख्नु पर्दछ। तपाईँले लगाइरहेको कुराले अब जसरी गर्मी आउँछ नि, स्लिपलेसको कुराहरू लगाउँछौँ होइन, अब कति छोटो लुगाहरू, यो कुराले कसैलाई तपाईँलाई प्रोत्साहन गरिरहेको छ भने तपाईँ होसियार बस्नुहोस्। दाजुभाइहरू पनि यदि तपाईँले कसैलाई कुनै टेम्पटेसन, परीक्षा ल्याउने कामहरू तपाईँले गरिराख्नु भएको छ भने होसियार रहनुहोस्। त्यो प्रति तपाईँ एकदम आफूलाई कन्ट्रोल लाउने लुगाले पनि कतिजनालाई शारीरिक अभिलाषा प्रति खिच्दछ, तान्दछ। त्यो कुराप्रति तपाईँ होसियार बस्नु होला, बन्नु होला। किन?
हामी यो शरीर पवित्र आत्माको मन्दिर भएका छौँ। हरेक अशुद्ध कुराहरू, हरेक अरूलाई बिगार्ने भत्काउने कुरा चाहिँ हाम्रो जीवनबाट तपाईँले हटाउनु पर्दछ। मेरो श्रीमतीले मलाई भन्ने गर्छ, मलाई सोध्ने गर्छ, उसले सधैँ बिहा नहुनु अगाडि लगाउने लुगाहरू चाहिँ सधैँ लगाइदिएर, भनौँ न त्यो लुगा लगाइदिइसकेपछि उसले आफ्नो बुवालाई गएर देखाउने गर्छ, यो लगाएको लुगाले मैले कसैलाई टेम्पटेसन गर्छ अथवा मैले कसैलाई कुनै अनैतिक सम्बन्ध ल्याउने प्रोत्साहन गर्छ कि गर्दैन, प्लिज तपाईँले मलाई भनिदिनु भनेर बुवालाई गरेछ। अनि बुवाले यसो हेर्छ, यो लुगा ठिक छ है भन्ने मात्र, अनि लगाउँछन्। त्यसै गरी अहिले बिहापछि उसले लगाएको लुगा मैले सुहाउँदो छ कि छैन, अथवा मैले यो लगाएको लुगाले कसैलाई अप्ठ्यारो पार्छ कि पार्दैन, उसले सोध्ने गर्ने गर्छन्। हो है, कतिजनाले भन्ने गर्छन्, ख्रिस्टमा हामी स्वतन्त्र भएका छौँ, ख्रिस्टमा हामी यसरी स्वतन्त्र भएको छु भनेर के तपाईँ छाडा हिँड्दै गर्ने? मेरो यो शब्दलाई तपाईँलाई रिस पनि उठ्यो होला, यो कुराले तपाईँलाई मन पनि दुख्यो होला कि ख्रिस्टले तपाईँलाई स्वतन्त्र गराउनु भएको छ भन्दैमा तपाईँ छाडा लुगा लगाउँदै हिँड्ने, आफ्नो शरीरलाई यसरी ल्याङफ्याङ फ्यालिदिने, बिगारिदिने। मलाई हिजो एकदम राम्रो कुरा मन पर्यो। मैले सर्ट र प्यान्ट, म हतपत त्यसै सर्ट र प्यान्ट ल्याएर म आफ्नो काममा म निस्किँदैन थिएँ, म सर्ट र प्यान्ट ल्याएर निस्केँ। धेरैजना व्यक्तिले वाह तपाईँले कति राम्रो सुहाएको, यसो हेर्दाखेरि हामीले सुहाउने ढङ्गले आफ्नो शरीरमा लुगा धारण त्यो लगाएको खुवाएको कुराले ओहो भनेर अरूलाई होइन प्रोत्साहन, नराम्रो काम गर्नको निम्ति प्रोत्साहन, उत्साहित त्यस्तो कुराहरू लगाउन दिनुहुन्न। आमेन, हालेलुया। आज मैले यो कुराहरू भनिरहेको छु, यो कुराहरू गराइरहँदाखेरि तपाईँलाई डिसिप्लिन, परमेश्वरमा डिसिप्लिन गर्न तपाईँले सिक्नुहोस्। विशेष गरी तपाईँहरू सेवकाईमा लागेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँ आराधनाको झुन्डमा हुनुहुन्छ, अथवा तपाईँले गएर कुनै ठाउँमा गएर सभा भनौँ न सेवालाई तपाईँले सञ्चालन गर्ने व्यक्तिहरू तपाईँ हुनुहुन्छ भने तपाईँले लगाउने कुराले एकदम राम्रो ख्याल राख्नुहोला। दिदीबहिनीहरू, टाइट कुराहरू, टाइट प्यान्टहरू, टाइट लुगाहरू नलगाउनुहोस्, ताकि त्यो हेर्ने बित्तिकै कसैले तपाईँको शरीरलाई बेविचार गरिसकेछ उसले विचारमा। त्यस्तो कुरालाई तपाईँले सोच्नुहोस्, ध्यान दिनुहोस्। हेर्ने बित्तिकै उसले विचारमा कल्पना गरे, त्यो कुरालाई तपाईँले एकदम राम्रो तपाईँले ख्याल गर्नुहोला। शरीरमाथि विजय प्राप्त गर्नु है, हामीले हाम्रो शरीर र त्यसको अभिलाषा र इच्छाहरूमाथि विजय प्राप्त गर्न सिकाउनु पर्दछ। यदि हाम्रो शरीरलाई अभिलाषा पुरा गर्नको निम्ति हामीलाई प्रोत्साहन गर्नेछन्, त्यसमाथि हामीले कसरी विजय प्राप्त गर्ने, त्यो चाहिँ हामीले डिसिप्लिन गर्नुपर्छ। रोमी 8:8 भन्दछ, पाप स्वभावको बसमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यदि ऊ पापमै बसिरहेको छ, उसले पाप स्वभावकै कामहरू गरिरहेको छन्, उसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। कसरी पावलले आफ्नो शरीरलाई अधीनमा लगाउने भन्ने कुरालाई भनिरहेका छन्, हामी पढ्नेछौँ। 1 कोरिन्थी 9 हामी हेर्नेछौँ। नौको तपाईँले 24देखि 27 पद पाउनुहुनेछ। के तिमीहरूलाई थाहा छैन है, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछन्। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मस्वयं हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनको निम्ति यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनको निम्ति यसो गर्दैछौँ। यसै कारण लक्ष्य नराखी म दगुर्दिन, हाउमा मुक्का हान्ने
हावामा मुक्का हाने जसले म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सुहाउँदछु र त्यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिने छु। पावलले हामीलाई कसरी सिकाइराख्नु भएको छ? आफूलाई शारीरिक अभिलाषातिर ढकाल्ने होइन, तर आफ्नो आत्मिक मानिसद्वारा शरीरलाई बसमा राख्नको निम्ति हामीलाई सिकाएर, अथवा शरीरलाई आफ्नो आत्माको अधीनमा राख्नको निम्ति उहाँले भनिराख्नु भएको छ। We need to discipline. हामीले हाम्रो शरीरलाई डिसिप्लिनमा राख्नु पर्दछ। हामीले हाम्रो शरीरलाई डिसिप्लिन, र अभिभावकहरू विशेष गरी तपाईँले ख्याल राख्नुपर्ने कुराहरू, तपाईँको नानीहरूलाई विशेष गरी अहिले फेसन के आइरहेको छ, आफ्नो नानीहरूलाई कस्तो लुगा लगाउँदा अब तपाईँले हेर्दाखेरि पनि यदि यो लुगा मैले लगाएँ भने कस्तो देखिन्छु भने हो, त्यस्तै तरिकाले पनि तपाईँ आफ्नो छोराछोरीहरूलाई पनि लुगा किन्दिन लगाउनको निम्ति तपाईँले सहायता मद्दत गर्नुपर्दछ। पहिलो कोरिन्थी 6:13-20 पदलाई हामी पढ्नेछौँ। पावलले हामीलाई विशेष गरी लगाउने कुरा भन्ने कुरालाई हामीलाई यसरी सिकाइरहेको छ। 13 पद पहिलो कोरिन्थी 6मा हामी हेर्ने, मैले 13 भने सरी, पहिलो कोरिन्थी 6 हामी 13-20 पदलाई हेर्नेछौँ। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुन्छ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? म ख्रीष्टका अङ्गहरूलाई लिएर तिनलाई बेस्याका अशुद्ध अङ्ग तुलाऊ? यो कदापि नहोस्। बेस्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटा शरीर हुनेछ, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। के तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। विशेष गरी अहिले ख्याल राख्नुपर्ने 18 पदमा के भनेको छ भने, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्ध पाप गर्दछ। 13 पदमा के भनेछ? हाम्रो शरीर परमेश्वरको निम्ति हो र हाम्रो शरीर पवित्र आत्माको मन्दिर पनि हो, र हामीले आफ्नो शरीरलाई पवित्र राख्नु पनि र चोखो राख्नु पनि जरुरी छ। बाइबलले भन्दछ कि हामी प्रभु येशू ख्रीष्ट हाम्रो दुला हुनुहुन्छ, हामी दुलै हौ। त्यसै कारण हाम्रो दुलै भएको कारणले गर्दा एकदम चोखो र पवित्र राख्नु पर्दछ। आफ्नो शरीरलाई बसमा लिएर आउनु पर्दछ। अनैतिक सम्बन्धबाट हामीले छुट्टै अलग्गै र सधैँ एउटा कुरा सोच्नु पर्दछ कि जब तपाईँले कुनै कुरा हेर्नुहुन्छ, कुनै कुरा गर्नको निम्ति तपाईँले आफूलाई प्रोत्साहन गर्दाखेरि तपाईँले एउटा कुरा ख्याल राख्नुपर्छ, म भित्र पवित्र आत्मा बास गर्नुभएको छ र पवित्र आत्मा म भित्र भएको कारणले गर्दा जे कुरा हेरिरहेका छौ, जे कुरा सुनिरहेका छौ, जे कुरा गर्नको निम्ति तपाईँले विचारमा सोच बनाइराख्नु भएको छ, याद राख्नुहोस् परमेश्वर पवित्र आत्माको मन्दिर तपाईँको शरीर भएको कारणले गर्दाखेरि यो शरीरलाई कस्तो कुरा गर्नको निम्ति तपाईँ प्रोत्साहन गर्ने, उत्साहित गर्ने तपाईँले राम्रो तरिकाले ख्याल राख्नु पर्दछ।
हामी अथवा हाम्रो शरीर परमेश्वरको निम्ति हो र हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। त्यसै कारण यो शरीरलाई सधैँ शुद्ध र पवित्र र चोखो राख्नु पनि एकदम जरुरी छ। शैतानले त के गरेछ, यो संसारमा यसरी बेविचारको कुराहरू फैलाइदिरहेको छ, यसरी यो कुराले। तर हामीले हाम्रो शरीरलाई हामी आफैले बसमा राख्नको निम्ति हरेक दिन प्रभुसँग प्रार्थना गर्नुपर्छ। परमेश्वरको अनुग्रहले हामीलाई नैतिक अशुद्ध माथि विजय प्राप्त गर्न मद्दत गर्दछ। परमेश्वरको अनुग्रहले हामीलाई पाप गर्नको निम्ति लाइसेन्स होइन, तर उहाँको अनुग्रहले के गर्दछ, हरेक अशुद्ध माथि विजय प्राप्त गर्नको निम्ति मद्दत गर्दछ। तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले हामीलाई एकदम भनौँ न लाइसेन्स, त्यो अनुग्रह चाहिँ पाप गर्नको निम्ति लाइसेन्स दिनुभएको छैन। यदि अनुग्रह दिनुभएको छ भने हरेक अशुद्ध माथि विजय प्राप्त गर्नको निम्ति हामीलाई सहायता मद्दत गर्नुपर्दछ। एकदम प्रभुको जनले झन् यो मैले अघि नै भने ड्रेसअपको निम्ति एकदम राम्रो ख्याल राख्नु पर्दछ। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ सेवक हुनुहुन्थ्यो, उहाँले लगाउने लुगालाई चाहिँ यसरी प्राथमिकता दिनुहुन्थ्यो अरे। उहाँको नाम भनौँ न केनिथ ई हेगेन भन्ने एकजना व्यक्ति, प्रभुका महान सेवक उहाँ हुनुहुन्थ्यो अरे। अनि कुनै स्टोरमा उहाँ लुगा किन्न जाँदाखेरि चाहिँ अनि यसो लुगालाई हेर्नुहुन्थ्यो अरे। अनि लुगालाई हेरिसकेपछि उहाँले पवित्र आत्मासँग भन्नुहुन्थ्यो अरे, मैले यो लुगा लगाएर पवित्र आत्मासँग भन्नु काम गर्नको निम्ति सहायता मद्दत गर्न हुन्छ कि हुँदैन भने लगाउने लुगालाई पनि पवित्र मेरो शरीर पवित्र आत्मा, त्यसै कारण मैले लगाएको लुगाले परमेश्वरको महिमा गर्छ कि गर्दैन भनेर उहाँले प्रार्थना र सोध्नुहुन्थ्यो। अनि उहाँले यसरी भन्नुहुन्थ्यो अरे, मैले लगाएको लुगामा पनि परमेश्वरको अभिषेक खनेको हुन्छ भनेर उहाँले घोषणा गर्नुहुन्थ्यो अरे। उहाँले भन्नुहुन्थ्यो अरे। एक दिन के भयो भने उहाँ सुतिरहेको ओछ्यानमा भोलिको दिन उहाँले त्यो लुगा लगाएर प्रचार गर्नुपर्ने हुन्थ्यो अरे। अनि त्यो लुगा आइरन लगाएर उहाँले ह्याङ्गरमा झुन्डाएर राख्नु भएको थियो। त्यो राति आएर चोरले त्यो लुगा नै चोरेर लिएर गइदियो अरे। लुगा नै चोरेर लिएर गइदियो। उहाँ जुरुक्कै उठ्नु भयो अरे। यसो हेर्दाखेरि उहाँले लगाउने लुगा नै चोरेको गायब भएको उहाँले यसो कुरा याद गर्नुभएछ। अनि उहाँले जुरुक्कै खडा भएर बेडमै बसेर, शैतान, मैले लगाएको लुगा तैँले चोरेर लिएर जान पाउँदैनस्। आजको दिन मैले यो लुगा लगाएर सेवामा जानुपर्छ। उसले भन्थ्यो अरे, म अब फेरि 5 मिनटको निम्ति सुत्छु, तैँले अहिले नै तुरुन्तै त्यो लुगा फर्काएर जहाँ ह्याङ्गरमा झुन्डाइरहेको छ त्यहीँनिर ल्याएर राख्नुपर्छ है भनेर उसले त्यसरी हुकुम दिन्थ्यो। अनि उहाँ 5 मिनट यसो ढल्किनुहुन्थ्यो। अनि बिहान यसो बिउजन आयो, त्यो लुगा जहाँको त्यहीँ आएर बसिदिनुहुन्थ्यो। यसरी प्रभुले हामीलाई बसमा होइन, हामीलाई भनौँ न त्यो बसमा पार्नको निम्ति हामीलाई अधिकार दिएको छ अरे। तर लगाउने कुरा है पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा एकदम कसरी सुहाउँदो हुन्छ, कसरी परमेश्वरको निम्ति एउटा मैले गरेको लगाएको कुराले उहाँको महिमा प्रकट हुँदछ। त्यो चाहिँ एकदम राम्रो ख्याल राख्नु पनि जरुरी छ। अहिले नै मैले भने परमेश्वरको अनुग्रह हामीलाई नैतिक अशुद्धमाथि विजय प्राप्त गर्न
मद्दत दिदछ। प्रभुको झन है, मैले त्यही भने सुरुको दिनदेखि नै तपाईँलाई भने तपाईँले लगाउने कुरा कहिलेकाहीँ भन्छ नि, हामी अब जसरी बाइबल स्कुलमा हामी क्लासमा बसिरहेका हुन्छ, क्लासमा बस्दाखेरि कसले मलाई देखेको छ र म त ओछ्यानमै बसिरहेको छु, अथवा म त सुत्ने लुगै लगाएर म त क्लासमा बसिरहेको छु। स्लिपलेस, गर्मी छ है, म स्यान्डो, जसरी दाजुभाइले म त स्यान्डो गन्जी मात्र लगाएर म बसिदिन्छु, हाफ कटुमै लाएर म बसिदिन्छु। सधैँ सोच्नुहोस्, म क्लासमा त बसिरहेको छु है, म क्लासमा त बसिरहेको छु, तर मैले क्लासमा बसिरहँदाखेरि के मैले लगाएको लुगाले परमेश्वरलाई महिमा दिइरहेको छ र? म यहाँ भाइलाई भन्न चाहन्छु, यहाँ कमेन्टमा धेरैजना साउन्ड रोकिएको छ, डिस्टर्ब आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। एकचोटि तपाईँले चेक गरिदिनु होला है, हाम्रो के कुराले यो कुरा भइरहेको छ, इन्टरनेटले हो कि केले हो। विशेष गरी अहिले यस समय चाहिँ हामीलाई यो इन्टरनेटले एकदम दुःख दिइरहेको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्, यो इन्टरनेटको कुरालाई चाहिँ हामी सुधार गर्नको निम्ति हामी लाग्छौँ। र म चाहन्छु जुन कुरा मैले तपाईँको निम्ति भनिरहेको छु, जुन कुरा मैले तपाईँको निम्ति ल्याइरहेको छु, त्यो कुनै कुराले पनि चोरेर लिएर जान सक्ने छैन। आमेन, हालेलुया। परमेश्वरले हामीलाई के भन्नुहुन्छ, हामीले लगाउने कुरालाई पनि सधैँ हामीले पवित्र आत्मासँग सोध्नु पर्दछ है, पवित्र आत्मासँग हामीले सोध्नु पर्दछ। ख्याल राख्नुपर्छ कि मैले लगाएको कुरामा, अब भनौँ न तपाईँले अब कहिले पनि याद राख्नुहुन्छ, अब तपाईँले परमेश्वरलाई भेट्न अथवा तपाईँको दुलालाई भेट्न गइराख्नु भएको छ भन्दाखेरि, दुलालाई भेट्न जाँदाखेरि के तपाईँले स्यान्डो अथवा विवाहको मण्डलमा तपाईँ जाँदाखेरि स्यान्डो र हाफ प्यान्टमा तपाईँ जानुहुन्छ? दिदीबहिनीहरू ख्याल राख्नुहोस्, तपाईँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दाखेरि मैले लगाएको लुगाले परमेश्वरको महिमा प्रशंसा भइरहेको छ कि अथवा अरूलाई शारीरिक अभिलाषा गर्नको निम्ति प्रोत्साहन गरिरहेको छ, त्यो चाहिँ तपाईँले राम्रो ख्याल राख्नुपर्दछ। तीतस 2:11-12 पदले भन्दछ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयमी सोझो र भक्त जीवन यापन गर्न तालिम दिँदछ। हामीलाई परमेश्वरले अनुग्रह दिनुभएको छ अथवा हाम्रो जीवनमा परमेश्वरको अनुग्रह प्रकट भएको छ भने त्यो कुरा के कुराको निम्ति एकदम आत्मा स्वयमी सोझ र भक्त भएर हामीले जीवन यापन गर्नको निम्ति हामीलाई मद्दत। त्यसै गरी 1 तिमोथी 2:22 पदले भन्दछ, जवानीका अभिलाषाहरूलाई हामीले त्याग्नु पर्दछ, दुष्ट इच्छाहरूलाई हामीले त्याग्नु पर्दछ, दुष्ट विचारहरूलाई अथवा हामीलाई कसैलाई परीक्षा पार्नको निम्ति प्रोत्साहन गरिरहेको छ भने त्यो कुराबाट हामी अलग्गै बस्नु पर्दछ। यदि आफूले विरोध गर्न नसकिने है, विशेष गरी मैले लगाउने फाटाहरूदेखि हामीले लगाउने कुराहरू एकदम ख्याल राख्नु पर्दछ। मलाई आज प्रभुले यो कुरा भन्नुभयो, म तपाईँलाई भन्दछु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ भने हामी के को निम्ति तयारी भएर बसिरहेका छौँ? ख्रिस्टको दोस्रो आगमनको निम्ति हामी पर्खेर बसिरहेका छौँ। प्रभुले हामीलाई भेट्न आउन, हामीलाई लिन आउनको निम्ति हामी तयारी भएर बसिरहेको खण्डमा अब दुलै है, हामी दुलै भएको कारणले गर्दाखेरि एकदम हामी राम्रोसँग सिगारिएर राम्रो लुगा लगाएर मेरो दुल्हाले मलाई लिन आइराख्नु भएको छ भनेर आफूलाई एकदम पवित्र, आफूलाई एकदम शुद्ध बनाएर हामी तत्पर तयारी भएर बसिराख्नु पनि जरुरी छ। कस्तो मण्डलीलाई उहाँले लिन आइराख्नु भएको छ, कस्तो मण्डलीलाई उहाँले भेट्न आइराख्नु भएको छ कि त्यो मण्डली एकदम शुद्ध पवित्रता, कुनै खोट नलागेको होस्, कुनै दाग नलागेको होस्, हो त्यस्तो दुलैको निम्ति उहाँ लिनको निम्ति आइराख्नु भएको छ। कोही दुलैलाई तपाईँले बिहाको मण्डलमा देख्नु भएको छ, एकदम झुत्रेको, फाटेको, टालेको
है। विभिन्न भनौँ न विभिन्न कुराहरूबाट तपाईँ एकदम भत्किएको बिग्रेको स्थितिमा तपाईँलाई लिन आउँदाखेरि, तपाईँको दुलै आउँदाखेरि, हे मेरो दुलै त यस्तो नराम्रो भनेर बसिरहेको रहेछ, यस्तो रहेछ उस्तो रहेछ। प्रभुले हामी उहाँको दुलै हो भने हाम्रो शरीरलाई, हाम्रो मन्दिरलाई एकदम सुहाउँदो पवित्रता शुद्ध गरेर राख्नु पर्दछ। आमेन। हाम्रो हरेक दुष्ट विचारलाई, हामीले दुष्टै परीक्षाहरूबाट हाम्रो जीवनलाई अलग्गै राख्नु पर्दछ। त्यसै कारण यो शरीर आत्माको मन्दिर हो, यो शरीरलाई एकदम शुद्ध राख्नुपर्छ भनेको कारणले गर्दाखेरि हामीले यो शरीरमा लगाउने हरेक कुरालाई एकदम राम्रोसँग ख्याल राख्नु पनि जरुरी छ। प्लिज तपाईँ विद्यार्थीहरू भएको कारणले गर्दाखेरि, तपाईँ एउटा असल छोराछोरी भएको कारणले गर्दाखेरि, मेरो एउटा प्रिय विद्यार्थीहरू भएको कारणले गर्दाखेरि यो कुरा तपाईँलाई भन्नुपर्छ, यो कुरा तपाईँलाई सिकाउनु पर्छ। तपाईँले परीक्षा पाने पर्दछ। व्यभिचार वा शारीरिक पापबाट तपाईँ एकदम गम्भीर हुनु पर्दछ। आफूलाई तपाईँले टिचिङ दिनुपर्छ, आफूलाई तपाईँलाई सिकाउनु पर्दछ। व्यभिचारबाट तपाईँ अलग्गै बस्नु पर्दछ। मानौँ न उदाहरणको निम्ति तपाईँले कोही विशेष गरी केटा भएको कारणले गर्दा तपाईँले कोही स्त्रीसँग बिहा गर्दाखेरि तपाईँले के सोच्नुहुन्छ, मेरो स्त्री चाहिँ एकदम पवित्र होस्, एकदम शुद्ध होस्, सुहाउँदो होस् भन्ने तपाईँले इच्छा अपेक्षा राख्नु भएको छ भने तपाईँको निम्ति पनि परमेश्वर आउनको निम्ति तयारी भएर बसिरहँदाखेरि तपाईँले आफ्नो शरीरलाई पनि शुद्ध पवित्र तथा कुनै दाग नभएको, कुनै खोट नलागेको आफ्नो शरीरलाई तपाईँले बनाउनु पर्ने छ। आफ्नो जीवनमा चाहिँ शुद्ध पवित्र अपेक्षा गर्ने, अनि के परमेश्वरले तपाईँ लिन आउँदाखेरि चाहिँ तपाईँ अपवित्रता अशुद्ध भएको चाहनुहुन्छ त? चाहँदैनौँ, सोच्दैनौँ। अब तपाईँ एउटा केटा भएको हृदय एउटा विचारमा भएको सोच्नुहोस्, आफ्नो श्रीमती चाहिँ एकदम शुद्ध होस्, पवित्र होस्, कुनै पनि दाग नलागेको होस्, कुनै पनि खोट नभएको होस् भनेर केटाहरूले चाहिँ सोच्ने, दिदी बहिनीहरूप्रति त्यस्तो सोचाइ राख्ने हो भने तपाईँ केटा भइसकेपछि एउटा याद राख्नुहोस्, मलाई मेरो परमेश्वरले दुलैको स्वरूपमा मलाई लिन आइराख्नु भएको छ भने मैले मेरो शरीरलाई पनि शुद्ध राख्नु पर्यो, मैले मेरो शरीरलाई पनि पवित्र राख्नु पर्यो। कसैलाई पनि छुट छैन, न नर न नारी, न केटा न केटी, न लोग्ने न स्वास्ने, न श्रीमान न श्रीमती, सबैजनाले पवित्र जीवन बिताउनको निम्ति एकदम जरुरी छ। श्रीमती चाहिँ दाग लाग्यो, खोट लाग्यो भने चाहिँ छिची फोरी, अब यो मेरो श्रीमती हुनु हुँदैन भनेर साइड लगाउने। तर तपाईँ दाजुभाइ पनि आफू दाजुभाइ भइसकिसकेपछि मेरो जीवनमा पनि मैले मेरो शरीरलाई एकदम भनौँ न खोट लगाएको छु अथवा दोष लगाएको छु, त्यो पनि तपाईँले ख्याल राख्नुपर्ने जरुरी छ। परमेश्वरमा न दाजु न भाइ न दिदी न बहिनी कसैलाई पनि छुट छैन। हरेकलाई एउटै विचारले तपाईँले हेर्नु पर्दछ। मैले पनि दुलैको निम्ति चाहिँ मेरो भनौँ केटाहरूले पनि आफूलाई तपाईँले शुद्ध राख्नु पर्यो, आफूलाई तपाईँले पवित्र राख्नु पर्यो। विशेष गरी नेपालमा हामी के भनेछ, एउटा दिदी बहिनी डोमिनेट सोसाइटीमा हामी बसिरहेको कारणले गर्दाखेरि कता कता मण्डलीमा पनि परमेश्वरको घरमा पनि यो कुरा के कुरा छिरिरहेको छ भने दिदी बहिनीले गल्ती गर्यो, पाप गर्यो भने चाहिँ यसरी अनुशासनमा राख्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, अनि दाजुभाइहरूलाई चाहिँ छुट दिने काम गरिरहेको छ। इक्वल बिहेभ, इक्वल ट्रिट गर्नु पर्दछ। प्रभुमा कोही पनि सिद्ध छैन। हामीले इक्वल ट्रिट गर्ने हो भने हामी दुवैजना इक्वल ट्रिट, इक्वल बिहेभियर, न केटा
न केटी, न श्रीमान, न श्रीमती, सबैजनालाई एउटै व्यवहार गर्नुपर्दछ। त्यसै कारण म तपाईँलाई एउटै कुरा भन्न चाहँदछु कि तपाईँले आफ्नो शरीरलाई पवित्रता, शुद्धता, कुनै पनि खोट, कुनै पनि दाग आउन नदिनुहोला। आमेन। आउनुहोस् हामी अन्तमा यो प्रार्थना गरेर छुट्नेछौँ, भन्नेछौँ, प्रभु मेरो शरीरलाई एउटा जिउँदो बलिको रूपमा बन्नको निम्ति तपाईँले मलाई सहायता मद्दत गर्नुहोस्। परमेश्वर बाबु, यो बिहानको समय म प्रार्थना गर्दछु, म तपाईँको अगाडि आउँदछु कि म मेरो र जति पनि सुन्ने विद्यार्थीहरू सबैजनालाई एकदम शुद्ध हुनको निम्ति, एउटा पवित्र जीवन बिताउनको निम्ति तपाईँले मलाई सहायता अनि मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँ हाम्रो यो शरीरको उद्धार गर्नको निम्ति तपाईँ दोस्रो आगमनमा हाम्रो निम्ति दुल्हा भएर तपाईँ आउन गइराख्नु भएको छ। त्यसै कारण हामी तपाईँमा सजिएर एउटा पवित्र जीवन बिताएर शुद्ध विचार भएर रहनको निम्ति तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। आजको दिन हामीलाई यो हरेक कुराहरू एकदम कडा तरिकाले तपाईँले बोल्नुभयो होला, भन्नुभयो होला। यो सबै कुराहरू हाम्रो जीवनमा व्यवहारिक हुनको निम्ति तपाईँले सहायता मद्दत गर्नुहोस्। पवित्र आत्मा तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद। अनि यी सबै वचनहरू, यो सबै कुराहरू कुनै शैतानले पनि हाम्रो जीवनबाट चोरेर लिएर जान नदिनु भएको होस्। पवित्र आत्मा, हामी यो सबै कुरालाई मोहर लगाएर, सील लगाएर हाम्रो हृदयमा राखिरहनको निम्ति सहायता मद्दत गर्नुहोस्। तितोपनाको जरा, अपवित्रताको जरा, अल्छीपनको जरा सबैलाई यसो तपाईँको नाउँमा हटाउँदछु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना हामी माग्दछौँ येशू प्रभुको नाउँमा। आमेन, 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 आमेन। आजको दिन हरेक सहायताको निम्ति तपाईँले पवित्र आत्मासँग तपाईँले माग गर्नुहोस्। उहाँ हाम्रो सहायताकार, हाम्रो मद्दतकार हुनुहुन्छ। हामीलाई हरेक दिन मद्दत गर्नको निम्ति उहाँ तत्पर तयार भएर बसिराख्नु भएको छ। धन्यवाद। प्रभुले तपाईँको दिन, आजको दिनलाई आशिषमय दिलाउनु। भोलि हामी अन्तिम दिन, हामी भोलि भेट्नेछौँ। त्यसै कारण म चाहन्छु तपाईँ सबैजना भोलिको दिन जोडिनुहोस्। धन्यवाद।